अब हामी सेवामा जानुभन्दा अगाडि हामी एउटा वचन चाहिँ हामी पढौँ। एउटा वचन हामी पढ्छौँ, नेपालीमा हामी पढौँ। प्रस्थानको किताब 12 अध्यायमा, प्रस्थानको किताब 12 अध्यायमा आउनुहोस् त, पल्टाउनुहोस्। प्रस्थानको किताब 12 अध्यायको 7 अनि 8 पद हामी पढ्छौँ। प्रस्थानको किताब 12 अध्यायको 7 अनि 8 पद। ल म पढ्दैछु है, तपाईहरुले राम्रो सुन्नुहोस्। अनि तिनीहरूले त्यस रगतबाट लिउ र जुन घरहरूमा तिनीहरूले त्यो पाटो खान्छन् तिनका ढोकाका दुईटा खाम्बाहरूमा र माथिल्लो तेर्सो कोठामा त्यो लगाउन्। अनि त्यही रातमा तिनीहरूले त्यो मासु आगोमा पोलेको र अखमिरे रोटीसित खाउन्। तिनीहरूले त्यसलाई तीता सागपातसित खाउन्। अब यशायाको किताब हामी 26 अध्यायको 20 पद पनि हामी पढ्छौँ। यशायाको किताब 26 अध्यायको 20 पद हामी पढ्छौँ। हे मेरा प्रजा हो, आओ आफ्ना कोठाहरू भित्र पस्छ र आफ्नो पछि आफ्ना ढोकाहरू थुन। क्रोध न हटुन्जेल थोरै क्षणसम्म लुकी बस। अब 21 पद पनि, किनकि हेर पृथ्वीका बासिन्दाहरूलाई तिनीहरूको अधर्मका निम्ति दण्ड दिनलाई परम प्रभु आफ्नो ठाउँबाट निस्केर आउनुहुन्छ। अनि पृथ्वीले आफ्नो रगत प्रकट गर्नेछ र आफ्ना मारिएकाहरूलाई फेरि ढाक्ने छैन। हामी सानो प्रार्थना गरौँ। सो आउनुहोस्, हामीले प्रस्थानको किताब 12 अध्यायबाट दुईटा पद हामीले पढेका छौँ। अब यो पदमा जानुभन्दा अगाडि है, वचनमा जानुभन्दा अगाडि एउटा आफ्नो छोटो परिचय पनि म दिन चाहन्छु। त्यो कारणले गर्दा अझै है यो सेवा चाखलाग्दो हुन सक्छ। म चाहिँ दार्जिलिङमा जन्मेको हो अनि दार्जिलिङमा नै म हुर्केको पनि हो है। अनि दार्जिलिङमा नै मेरा आमा बाबु पनि हुनुहुन्थ्यो। मेरो बाबु चाहिँ एउटा मुसलमान घरानाको, मेरा आमा चाहिँ हिन्दू घराना। अनि दुईजनाको विवाह भए पश्चात बाबालाई चाहिँ उनको परिवारले चाहिँ के गरेछ, त्यसरी नै हिन्दूलाई बिहा गर्यो भनेर चाहिँ अलग गर्यो। त्यो कारणले गर्दा बाबाको आफ्नो परिवारसित त्यति बेसी हेलमेल भएन। अनि म पनि ज्यादा थोर आमाकै साथमा है, हाम्रो आमाकै परिवारसित नै म पनि ती हिन्दू दस्तुरहरूमा नै म पनि त्यो प्रकारले हुर्किँदै गए। अनि मेरो भित्र चाहिँ एउटा ठुलो एउटा चाहना थियो, सानोदेखि नै चाहिँ साँचो परमेश्वर चाहिँ को चाहिँ हो भनेर बुझ्नुको लागि। अनि त्यो कारणले गर्दा परमेश्वरले सानैदेखि नै मेरो हृदयमा यो एउटा चाहना चाहिँ हालिदिनु भएको थियो। आत्मिक कुराहरूप्रति मलाई एकदमै बेसी इन्ट्रेस्ट लाग्थ्यो। अनि जति पनि त्यो देवी देवताहरूको कथाहरू हुन्थ्यो है, अनि अब त्यो धर्म पुरुषहरू भनौँ न है, संसारमा त्यसो भनिन्छ, उनीहरूको एकदम जीवन कथाहरू पढ्ने मैले धेरै राख्थेँ। अनि घन्टौं उनीहरूको विषयमा किताबहरू पढेर म बिताउँथे। यो एउटा इन्ट्रेस्ट भनौँ है, एउटा चाहना मेरो हृदयमा प्रभुले सानोदेखि नै राखिदिनु। दोस्रो चाहना चाहिँ के थियो भन्दा नि, अनि प्राय दार्जिलिङको सबैमा यो चाहना हुन्छ न केटाहरूमा, त्यो चाहिँ के हो भन्दा एकदम यो मार्शल आर्ट्स सिक्ने, ब्रुसली हुनु चाहने छोटकरीमा भन्नु हो भने है। अनि त्यो मेरो एकदम चाहना पनि थियो। अनि त्यो कुरामा पनि म लिन थिएँ। अनि अर्को कुरा चाहिँ, तेस्रो कुरा चाहिँ मेरो एकदम इन्ट्रेस्टको कुरा चाहिँ, त्यो चाहिँ अब अलिकति पछि जब म क्लास, त्यति बेला चाहिँ म्युजिक है, यो सङ्गीत सिक्ने इच्छा प्रभुले मेरो हृदयमा जागृत गरे। अनि प्रभुले यो तीनटै कुरालाई चाहिँ मलाई चाहिँ आफूमा खिच्नुको लागि चाहिँ प्रयोग गर्नुभयो हो। यो मार्शल आर्ट्स भन्ने कुरा सिक्नुको लागि म धेरै यताउता गएँ। इन्डियाको विजयवाडा भन्ने जग्गामा गएँ। त्यहाँनिर एउटा इन्टरनेसनल चाइनिज किक बक्सिङ एसोसिएसन भन्ने छ, त्यहाँनिर गएर त्यहाँको सबसे ठुलो गुरुजीसित मैले सिकेँ पनि है। तर पनि मलाई चाहिँ प्रभुले अब
प्रभुप्रति चुन्नु भएको खण्डमा चाहिँ नि त्यो जग्गामा बसिरहनु मलाई मन परेन। अनि म फर्केर फेरि पहाडतिर नै आएँ, दार्जिलिङमा नै आएँ। अनि दार्जिलिङमा नै गुरु खोज्दै गर्दा प्रभुले एउटा यस्तो व्यक्ति कहाँ मलाई लानुभयो, जुन व्यक्तिको नाम चाहिँ डाक्टर किशोर भारती। अनि उहाँ चाहिँ है प्रभुको जन हुनुहुन्थ्यो अनि हुनुहुन्छ। सो उहाँको काम चाहिँ होमियोप्याथीको डाक्टर। तर उहाँलाई चाहिँ प्रभुले चाहिँ धेरै प्रकारले प्रयोग गर्नुभएको थियो। उहाँ चाहिँ एकदम सोल विनर। उहाँद्वारा रचिएको 2टा गीत हामी अझै पनि गाउँछौँ हाम्रो मण्डलीहरूमा है। अर्को एउटा चाहिँ हो धन्य हो त्यो व्यक्ति, धन्य हो त्यो व्यक्ति, धन्य हो त्यो मानिस जसलाई प्रभु तिमी छान्दछौ। सो यो गीत तपाईहरुले सुन्नु भएको होला है। यो एउटा गीत हो। अनि अर्को उहाँले बनाउनु भएको गीत चाहिँ के हो भन्दा चाहिँ तिमीलाई म के चढाऊ, तिमीलाई के चढाऊ, तिमीलाई के चढाऊ सारा हृदयले है। अब तपाईहरुलाई थाहा छ यो गीत। सो यो गीत चाहिँ अर्को गीत हो उहाँले रच्नु भएको। अनि उहाँलाई जब मैले भेटे नि म यति साह्रो प्रेरित भए, किनभने उहाँले जब परमेश्वरको विषयमा कुरा गर्नुहुन्थ्यो, उहाँले यस्तो प्रकारले कुरा गर्नुहुन्थ्यो, परमेश्वरलाई चाहिँ उहाँले एकदम साक्षात प्रकारले चिन्नु भएको छ। अनि परमेश्वर चाहिँ उहाँसँगै बस्नुहुन्छ, परमेश्वर चाहिँ उहाँसँगै बोल्नुहुन्छ भनेर यति साह्रो वास्तविक प्रकारले परमेश्वरको कुरा गर्दा चाहिँ म छक्कै परे। अनि मेरो मनभित्र प्रश्न हुन्थ्यो, उहाँ त एउटा भारती भनेको अब है, उहाँ त एकदम त्यो ब्राह्मणहरूको पनि त्यो पुजारीको यस्तो मान्छेले चाहिँ कसरी चाहिँ यस्तो मान्छे चाहिँ क्रिस्चियन भयो भनेर मेरो मनमा चाहिँ प्रश्न चाहिँ हुन्थ्यो। अनि म भित्रको खोजलाई उहाँले देख्नु भएर चाहिँ नि उहाँले चाहिँ जहिले पनि अब जानु चाहिँ म त्यहाँनिर मार्शल आर्ट सिक्नु जान्थे, किनभने उहाँले कुङफू भन्ने कुरा चाइनिज मास्टरहरूको अन्डरमा दिल्लीमा हुँदा उहाँले सिक्नु भएको थियो। त्यो कारणले गर्दा कुङफूको उहाँलाई एकदम राम्रो उहाँलाई ज्ञान थियो। अरू कराटेहरूको पनि उहाँलाई एकदम राम्रो ज्ञान थियो। त्यो प्रकारले गर्दा उहाँसित चाहिँ एकदम मलाई मन पर्यो सिक्नुको लागि। तर उहाँ चाहिँ प्रभुको जन भएको खण्डमा चाहिँ सिक्नु चाहिँ म मार्शल आर्ट सिक्नु जान्थे। तर प्राय जस्तो कुरा चाहिँ हाम्रो चाहिँ है आध्यात्मिक कुराहरू नै हुन्थ्यो। अनि त्यो कुराहरूबाट चाहिँ उहाँले चाहिँ मलाई प्रभु यीशु मसीहको एकदम सत्यतालाई बताउनु थाल्नु भयो। यद्यपि ती सबै कुराहरू लामा कुराहरू छन् है, लामो छन् ती कुराहरू बुझ्नुको लागि मलाई 4 वर्ष जस्तो लाग्यो। अनि त्यो 4 वर्षको दौरानमा मैले मेरो आफ्नो व्यक्तिगत खोजी पनि साँचो परमेश्वर चाहिँ को चाहिँ हो भनेर चाहिँ त्यो खोजीलाई पनि जारी राखेँ। जति खोज्दै गए म त्यति साह्रो एकदम कन्फ्युजनमा गडबडीमा म पर्दै गएँ। अनि त्यहाँदेखि है मेरो राति सपनामा पनि विभिन्न प्रकारको देवी देवताहरू पनि एकदम आउनु थाल्यो हो। अनि मलाई चाहिँ एकदम मनभित्र चाहिँ प्रश्न हुन थाल्यो, साँचो परमेश्वर चाहिँ को चाहिँ हो त? साँचो परमेश्वरलाई चाहिँ मैले चाहिँ चिन्नु पर्छ। अनि एक दिन म सरकोमा गएँ अनि उहाँलाई मैले यो प्रश्न राखेँ, तपाईले परमेश्वर चिन्नुहुन्छ भने मलाई परमेश्वर देखाउनुहोस् भनेर। अनि त्यहाँदेखि चाहिँ उहाँले चाहिँ मलाई पक्का प्रकारले एकदम पुरा समय लिएर चाहिँ सिधै एकदम डाइरेक्टली भनौँ मलाई चाहिँ त्यहाँदेखि सुसमाचार सुनाउनु। अनि जब चाहिँ सुसमाचार उहाँले मलाई सुनाउनु भयो अनि जब चाहिँ उहाँले मलाई वचनहरू भन्दै जानुभयो, तब चाहिँ है मेरो हृदयभित्र चाहिँ साङ्लाहरू तोडिएको मैले अनुभव गरेँ। अनि यो चाहिँ पक्का सत्य कुरा हो उहाँले भन्नु हुँदैछ भन्ने त्यो सबै कुरालाई चाहिँ नि मैले चाहिँ एकदम भित्रबाट त्यो कुरालाई मान्नु थालेँ। अनि लगभग 4 घण्टा भन्दा बेसी हाम्रो बातचित भयो। तर त्यो 4 घण्टा पछि चाहिँ म चाहिँ यो कुरामा चाहिँ एकदम निश्चित भए प्रभु येशू ख्रीष्टै चाहिँ के हुनुहुँदो रहेछ, परमेश्वर, साँचो परमेश्वर हुनुहुँदो रहेछ भनेर। अनि त्यो दिन मैले ग्रहण गरि त हालिन, तर मेरो हृदयभित्र यति साह्रो आनन्द त्यही दिनदेखि आउनु थाल्यो। अनि जब म राति घर फर्केँ है मेरो खुट्टाहरू पनि भुइँदेखि माथि माथि एकदम उडेको जस्तो मलाई लाग्यो। अनि उहाँले मलाई आइतबारको दिन है प्रेयर हाउस प्रार्थना घरमा जानुपर्छ भन्नुभयो। अनि म त चर्च भनेर सुनेको थिएँ, तर प्रेयर हाउस चाहिँ के चाहिँ होला भनेर चाहिँ है मलाई मनमा प्रश्न पनि उठ्यो। तर पनि म गएँ अनि त्यसरी म माउन्ट पिस्कामा गएँ। अनि त्यो दिन आइतबारको दिन थियो
12 तारिक सायद हुनसक्छ 1996 डिसेम्बरमा। सो मैले प्रभु यीशु मसीहलाई त्यो दिन चाहिँ ग्रहण गरेँ। अनि त्यहाँदेखि उता चाहिँ मेरो आत्मिक यात्रा सुरु भयो। अनि आत्मिक यात्रा यसरी सुरु हुँदा है मेरो जीवनमा प्रभु पाउनु अगाडि थुप्रो किसिमको लतहरू धेरै किसिमको थिएन। म एकदम त्यो शरीरको विषयमा जागरुक भएको खण्डमा नि नराम्रो खानपिनहरू गर्ने त्यस्तो केही पनि थिएन है। तरै पनि अब नराम्रो सोच्नु, नराम्रो बोल्नु, नराम्रो कुराहरू हेर्नु, यस्तो कुराहरू थियो। तर जब मैले प्रभुलाई ग्रहण गरेँ नि तबदेखि त्यो नराम्रो कुराहरू हेर्ने, नराम्रो कुराहरू सोच्ने त्यो विचारहरू चाहिँ एकदम मेरो जीवनबाट हटेर चाहिँ गयो। अनि त्यहाँदेखि चाहिँ माउन्ट पिस्गाको संगतिमा म यसरी नै अघि बढ्दै गएँ। अनि प्रभुले धेरैवटा कुराहरू मलाई सिकाउँदै सिकाउँदै लानुभयो है। अनि त्यहाँदेखि है म एकदम सङ्गीतको पनि मैले ट्रेनिङ गर्नु सुरु गरेँ। अनि दार्जिलिङमा एउटा जीवन प्रधान भन्ने एउटा टिचर हुनुहुन्छ है, उहाँ एकदमै प्रख्यात हुनुहुन्छ। उहाँको अन्डरमा मैले म्युजिक पनि सिक्न थालेँ। अनि मेरो जीवनमा त्यहाँदेखि म म्युजिकमा केही ठुलो काम गर्छु है, एकदम नाम कमाउँछु, ठुलो मान्छे हुन्छु सङ्गीतको क्षेत्रमा भन्ने मेरो जीवनमा इच्छा हो। अनि मैले सिकेँ पनि। जब मैले कलेज सकेँ त्यसपछि है पढाइपट्टि नगएर म म्युजिकपट्टि लागेँ। अनि सङ्गीत पनि मैले सिकेँ है। अनि ट्रिनिटी कलेज लन्डन भन्छ, त्यहाँबाट मैले ग्रेड 8 गरेँ गिटारमा। त्यहाँदेखि मैले एटिसिएल भन्ने एक्जामहरू पास गरेँ। त्यहाँदेखि म कलकत्तामा गएँ अझै म्युजिक सिक्नु गएको। तर अझै म्युजिक सिक्नु कलकत्तामा जाँदा त के भयो भन्दा त्यहाँनिर कलकत्तामा एउटा ठुलो स्कुल छ, क्यालकाटा स्कुल अफ म्युजिक भन्छ। त्यहाँनिर जाँदा त उनीहरूले भने है तिमी त यहाँ अब सिक्नु त आयौ, तर अब तिमीलाई सिकाउने जुन पनि अब जुन शिक्षा तिमीलाई अझै चाहिएको छ अझै बेसी, त्यो त यहाँ हामी दिन सक्दैनौँ। किनभने तिमीले जति एक्जामहरू पास गरेका रहेछौ त्यति पास गरेको त कलकत्तामा अहिलेसम्म कोही पनि छैन। अनि त्यस पश्चात चाहिँ मलाई तिनीहरूले त्यो स्कुलमा स्टुडेन्टको सट्टामा टिचरको रूपमा उहाँले मलाई राखे। अनि म एकदम खुसी भएँ। त्यस्तो नामी स्कुलमा एउटा शिक्षकको रूपमा मैले त्यहाँ काम गर्नु पाएँ। अन्त म एकदम खुसी भएँ। अनि कलकत्तामा हाम्रो हाउस अफ प्रेयर छ, त्यहाँनिर पनि सङ्गति मैले एकदम गर्न थालेँ। अनि त्यहाँनिर वृद्ध बडा हुनुहुन्छ महापात्र भाइजी है। अनि उहाँले यस्तो प्रकारले भक्तिसहित प्रभुको वचन दिनुहुन्थ्यो। अनि त्यहाँको सङ्गति चाहिँ अब दार्जिलिङहरूको जस्तो सङ्गति हुँदैन। अब ठुलो सहरमा चाहिँ कलकत्ता भनेको ठुलो सहर, मान्छेलाई त्यहाँनिर आउनु जानु है यति भिडभाड ठुलो सङ्घर्ष हुन्छ। त्यो कारणले गर्दा है आइतबार मात्रै प्राय सबैजना भेला हुन्छन्। अरू दिन अब कटेज मिटिङ त हुन्थ्यो, प्रार्थनाको सेवा पनि हुन्थ्यो, तर थोरै थोरै मात्रै आउन सक्थे। अनि जस्तो दार्जिलिङमा एकदम सङ्गति हुन्थ्यो त्यो प्रकारको एकदम दिन प्रतिदिनको त्यस्तो चाहिँ अब सहरहरूमा पाइँदैन। सो त्यो कारणले गर्दा म चाहिँ दार्जिलिङमा चाहिँ है विशेष ब्रदर्स ग्यादरिङ आइतबारको सेवामा है एकदम जाने बानी भएको कारणले गर्दा मलाई पुरा सङ्गतिको तृष्णा मेरो हृदयमा हुन थाल्यो। अनि आइतबारको दिन चाहिँ जब म जान्थेँ है एकदम त्यहाँनिर गएर प्रभुको त्यहाँ सेवामा म बस्थेँ। अनि जब भाइजीले वचन दिनुहुन्थ्यो नि त्यति बेला चाहिँ पक्का बाइबलको वचन नभन्छ परमेश्वरको वचन चाहिँ पानी अरे, अनि परमेश्वरको वचनले चाहिँ हामीलाई धुन्छ भन्छ नि। मैले त्यो धुएको अनुभव चाहिँ मैले गर्थेँ। मेरो हृदय चाहिँ एकदम वचन सुन्दा सुन्दै पवित्र भएको एकदम सफा प्रार्थनाको वचन सुरु हुन्थ्यो। बिस्तारै जब भाइजीले वचन दिनुहुन्थ्यो यस्तो सुन्दर रहस्यको कुराहरू उहाँले गर्नुहुन्थ्यो, जस्तो रहस्य भित्र गहिरो कुरा है अब मैले त्यस्तो कहिले सुनेको थिइनँ। मलाई यति साह्रो चाख लाग्थ्यो। अनि उपासनामा जान्थ्यौँ है, ती वचनले नै उपासना एकदम गर्नु पनि है उत्साह दिन्थ्यो। मैले मुख खोलेर उपासना गर्नु पनि कलकत्तामै सिकेको है। मैले मुख खोलेर माण्डलिक प्रार्थना गर्नु पनि कलकत्तामै थालेको। सो त्यो कारणले गर्दा नि मलाई यति साह्रो है त्यहाँनिर एकदम प्रभुले तान्नु भयो, खिच्नु भयो। जब मेन मेसेज हुन्थ्यो है, जब मेन मेसेज हुन्थ्यो अनि सेवा सकिँदा त नि एकदम पुरा आफूलाई धोइएको अनुभव त्यहाँनिर हुन्थ्यो। तर जसरी म फेरि पनि सेवा घरबाट सङ्गति घर फर्किन्थेँ है, 1 दिन बित्थ्यो 2 दिन बित्थ्यो, बिस्तारै बिस्तारै है
त्यहाँनिर अब कति बेसी परीक्षा हुन्छ है, एकदम एउटा ठुलो सहरमा, त्यो पनि एउटा जवान केटा है, म एक्लै बसिरहेको। सो त्यो कारणले गर्दा थुप्रो परीक्षाहरू आउँथ्यो है। अनि त्यो कारणले गर्दा मेरो भित्रको उद्धारको वस्त्र भन्छ नि बाइबलले है, भित्रपट्टि चाहिँ मैला मैला भएको मैले अनुभव गरेँ। अनि फेरि पनि कहिले आइतबार आउँछ भनेर म एकदम लालसा गर्थेँ आइतबारको लागि। अनि त्यहाँनिर जान्छु। अनि त्यही सिलसिलामा शनिबार प्रार्थना सेवा पनि मैले एटेन्ड गर्न थालेँ। अनि अब प्रार्थना सेवा चाहिँ है त्यहाँ कस्तो हुन्छ भन्दा बेलुका हुन्छ। अब ठुलो सहर हो, धेरै टाढो टाढो हुन्छन् विश्वासीहरू, तर थोरै आउँछन्। सो एकदम बेसी भनेको 4 कि 5 जना मात्रै हुन्थ्यो त्यहाँ है। तर पनि म जान्थेँ। अनि जाँदा प्रभुको दासले यस्तो प्रकारले वचन दिनुहुन्थ्यो है। थोरै हुन्थ्यो तर यस्तो मिठो, यस्तो गहिरो वचन दिनुहुन्थ्यो है। त्यो वचनको लागि मात्रै पनि म त्यहाँ जान्थेँ। प्रार्थना गर्नुभन्दा बेसी वचन सुन्नुको लागि म त्यहाँनिर जान्थेँ। त्यो कारणले गर्दा मलाई त्यो प्रकारले प्रभुले त्यो रुचिले मलाई खिच्नु थाल्नुभयो उहाँमा। अनि धेरै बाइबलको गहिरो सत्यताहरू मैले बुझ्न थालेँ। अनि म जुन स्कुलमा काम गर्थेँ, क्यालकाटा स्कुल अफ म्युजिक भन्छ, त्यो एकदम विश्व प्रख्यात स्कुल हो। त्यो स्कुलमा कन्सर्ट हुन्थ्यो शनिबार बेलुका 6:30 बजेदेखि। अनि त्यहाँ चाहिँ संसारको एकदम वरिष्ठ सङ्गीतकारहरू आएर चाहिँ उनीहरूले चाहिँ कन्सर्ट गर्थे। भनेको उनीहरूले प्रदर्शनी गर्थे, उनीहरूको कलाको प्रदर्शनी गर्थे त्यहाँनिर। अनि म चाहिँ त्यो हेर्नुको लागि म एकदम लालायित हुन्थेँ। यस्तो ठुलो कलाकार है मेरो आँखाको अगाडि त्यहाँनिर आइरहेको छ, बजाइरहेको छ है। मैले उसित भेट्नु पाइरहेको छु है। ऊबाट मैले धेरै कुराहरू सिक्नु पाइरहेको छु। त्यो पनि शनिबार नै। सो त्यो कारणले गर्दा यता शनिबार प्रार्थना सेवा हुन्थ्यो सेवाघरमा है। मेरो स्कुलमा चाहिँ शनिबार त्यो कन्सर्ट हुन्थ्यो। सो पहिला त म त के भयो भन्दा त्यो कन्सर्टहरूमा नै पुरै म चाहिँ जानु थालेँ। सो जब कोही बेला कन्सर्ट हुँदैन थियो त्यति बेला मात्रै प्रार्थना सेवामा जान्थेँ। तर बिस्तारै समय जब बित्दै गयो मेरो मनमा एउटा प्रश्न आउँदै गयो। त्यो प्रश्न चाहिँ कस्तो प्रश्न भन्दा नि है, त्यो प्रश्न चाहिँ यस्तो प्रश्न हो, मैले संसारको एकदम ठुलो कलाकारहरूलाई आफ्नै आँखाको सामु मैले देखेँ। उनीहरूले बजाएको मैले सुने है। बाइबलमा भन्छ एउटा यहाँनिर पद छ क्या, भजन सङ्ग्रह 119 अध्यायमा नि एउटा पद छ। त्यहाँनिर भन्छ मैले सबै कुराको सिद्धतालाई देखिसकेको छु भन्छ। भजन सङ्ग्रहको किताब 119 अध्यायको 96 पद हुनुपर्छ। त्यहाँनिर भन्छ आई हेभ सीन एन एन्ड अफ अल पर्फेक्सन। मै पढिदिन्छु। आई हेभ सीन एन एन्ड अफ अल पर्फेक्सन। सबै कुराको सिद्धताको अन्तलाई मैले देखेको छु। तर तपाईँको आज्ञा चाहिँ अत्यन्त चौडा छ। सो सबै कुराको सिद्धताको अन्त हेर्नुहोस् त, मान्छे कहिले कुनै कुरामा सिद्ध हुन सक्छ? एकदम हुन सक्दैन नि। आत्मिक तौरमा त झन् हामी सिद्ध हुन सक्दैनौँ भन्छौँ है। हामी गीत पनि गाउँछौँ, म सिद्ध व्यक्ति होइन। तर सङ्गीत भन्ने एउटा यस्तो क्षेत्र हो जहाँनिर चाहिँ नि है टेक्निकल भन्छ, तकनिकी एउटा सिद्धपना भन्ने कुरा चाहिँ हुन्छ। अनि जति त्यो मान्छे पर्फेक्ट हुन्छ त्यति है उसको बजाइबाट त्यति साह्रो मिठास उसले निकाल्न सक्छ। सो त्यो कारणले गर्दा यस्तो सङ्गीतमा एकदम सिद्ध भएका मान्छेहरूलाई मैले देख्नु सकेँ, हेर्नु सकेँ। अनि मेरो मनभित्र एउटा प्रश्न भयो, उनीहरू जस्तै हुने। अनि उनीहरूले जुन त्यो पोडियमबाट बजाउँथे मैले पनि त्यो बजाउने मौका पाएँ है। एकदम अखबारमा त्यहाँनिर नामहरू पनि निस्क्यो, यस्तो बजायो के भनेर है। तर मेरो मनमा पछि एउटा प्रश्न हुन थाल्यो, के मेरो जीवन यति मात्रै हो भन्ने एउटा प्रश्न हुन थाल्यो। के मेरो जीवन यति मात्रै हो? के परमेश्वरलाई मलाई जुन पनि मुक्ति दिनुभयो, प्रभु यीशु ख्रीष्टले जुन पनि रगत बगाउनु भयो, त्यो रगतबाट पाएको जुन पनि मैले यो जीवन छ, के यो जीवन चाहिँ संसारमा एकदम सङ्गीतको क्षेत्रमा नाम कमाउनुको लागि, पैसा कमाउनुको लागि मात्रै नै हो मेरो भने त्यो प्रश्न मेरो मनभित्र आयो। अनि त्यहाँदेखि मेरो मनभित्र एउटा युद्ध हुन थाल्यो। त्यो चाहिँ कस्तो खालको युद्ध भन्दा चाहिँ नि अब म सञ्चार यहाँनिर सेवा छोडेर यहाँनिर कन्सर्टमा म के गर्दैछु, म भागीदार हुन्छु। मैले यो कन्सर्ट हेरेँ भने
मलाई पुरा लाभ हुन्छ मेरो कामको क्षेत्रमा। तर म प्रार्थना सेवा गएँ भने चाहिँ म भाइजीकोबाट यस्तो वचनको प्रकाश म सुन्न सक्छु जुन कुराले मलाई अनन्तको लागि फाइदा हुन्छ। सो के चाहिँ गर्ने है? सेवा जाने कि त्यो कन्सर्ट हेर्ने। अब त्यो कन्सर्ट पनि है त्यो एकदम फिल्मी खालके होइन, त्यो एकदम वरिष्ठ सङ्गीतकारहरूले गर्ने त्यो सङ्गीतको एउटा राम्रो खालके है त्यो सभ्यता भएको त्यो एउटा राम्रो खालके कलाको कुरा। सो के चाहिँ गर्ने भनेर मेरो मनमा द्वन्द भयो। तर अन्तमा चाहिँ है मेरो भित्रको जुन पनि नयाँ मान्छे हुन्छ, जब तपाईँ र मैले आत्मिक जन्म पाउँछौँ, त्यो मान्छेले जित्यो। त्यो मान्छेले भन्यो है जुन वचन त्यो प्रार्थना सेवामा सुन्छ त्यो वचनले अनन्तको लागि तँलाई फाइदा दिन्छ। अनि जुन पनि यो कन्सर्ट हुन्छ त्यो कन्सर्टले मृत्युसम्मको लागि मात्रै तँलाई फाइदा दिन्छ है। सो त्यो कारणले गर्दा तैँले चुन्नै पर्ने कुरा हो भने चाहिँ प्रभुको वचनलाई चुन, प्रभुको वचन सुन्नु, त्यहाँनिर प्रार्थना गर्नु, त्यो कुरालाई चुन भने। अनि त्यहाँदेखि एक दिन मैले त्यो निर्णय लिएँ। जब मेरो क्लास सक्यो, जब म माथिबाट तल झरेँ, त्यहाँनिर दामी त्यहाँनिर हल थियो, टाटाले बनाइदिएको एकदम दामी हल। त्यो हलमा थुप्रो मान्छेहरूको घुइँचो लागेको थियो। त्यहाँनिर अब कन्सर्ट सुरु हुन आँटेको थियो। मलाई अब धेरै स्टाफहरूले बोलाए पनि है, तर त्यो दिन चाहिँ त्यो लाइटहरूलाई सबै देखेँ, भित्रको सबै माहौललाई देखेँ है। तर त्यो दिन चाहिँ मैले यस्तो निर्णय लिएँ, होइन प्रभु, आज मैले यो कुरालाई चाहिँ इन्कार गरेँ भने चाहिँ है मैले जिन्दगीभर यो कुरालाई इन्कार भनेर म फनक्कै फर्केर म अघि बढेँ। अनि एउटा गीत चाहिँ मेरो हृदयमा त्यति बेला त्यो गीत चाहिँ के हो भन्दा चाहिँ है इङ्ग्लिसबाट, आई हेभ डिसाइडेड टु फलो जिजस, नो टर्निङ ब्याक, नो टर्निङ ब्याक है। अनि नो टर्निङ ब्याक, नो टर्निङ ब्याक नेपालीमा यीशुको पछि म हिँड्न लागे, म फर्कन्दिन। तपाईँले सुन्नु भएको गीत हो है। सो त्यो गीत गाउँदै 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 है म त्यहाँनिर रोडमा पुगेँ, त्यहाँनिर बसमा चढेर म मोमिनपुर भन्ने जग्गा कलकत्तामा हाम्रो हाउस अफ प्रेयर थियो, त्यहाँनिर म पुगेँ। अनि त्यहाँनिर पुग्दा थोरै मान्छेहरू सधैँकै जस्तो है वृद्ध सेतै फुलेको हाम्रो भाइजी त्यहाँनिर हुनुहुन्थ्यो। अहिले उहाँ 88 वर्ष पुग्नु भएको छ। सो त्यहाँनिर म पुगेँ, मेरो हृदय यति साह्रो आनन्दित भयो। अनि त्यो दिन चाहिँ मैले चाहिँ प्रभुको लागि चाहिँ, प्रभुको कुराहरूको लागि, प्रभुको सेवाको लागि, प्रभुको सङ्गतिको लागि आफूलाई मैले त्यो दिन समर्पण, मेरो हृदयमा यति साह्रो आनन्द आयो त्यो दिन है, यति साह्रो आनन्द आयो। मैले संसारको एकदम उत्तम थोकहरूलाई परमेश्वरको उपस्थितिको लागि मैले के गर्न सकेँ, इन्कार गर्न सकेँ। संसारको श्रेष्ठ कुराहरूलाई परमेश्वरको उपस्थितिको लागि कि त परमेश्वरको सेवाको लागि है, सेवाहरूको माथि मैले है चुन्नु सकेँ परमेश्वरको उपस्थितिलाई। सो त्यो कारणले गर्दा त्यो दिन मेरो हृदयमा ठुलो विजय भयो है। त्यसै कारणले गर्दा तपाईँ र म पनि नि हाम्रो जीवनको हरेक पलमा है यो प्रकारको चुनावको सामना हामीले गरिरहनुपर्छ है। विशेष जवानहरू कतिजना हुनुहुन्छ है, के कुरा चाहिँ चुन्ने, यो पनि छ, यो पनि छ। तर प्रभुकै कुरालाई चुन्यो भने चाहिँ नि है हामीलाई चाहिँ कहिले पनि क्षति चाहिँ हुँदैन, कहिले पनि त्यहाँनिर नोक्सान चाहिँ हुँदैन। अनि मेरो हृदयभित्र यस्तो एउटा इच्छा भयो, अब चाहिँ म फर्किन्छु, म मेरै जग्गामा फर्किन्छु, म दार्जिलिङमै फर्किन्छु, बरु सानोभन्दा सानो काम गर्छु है, अनि परमेश्वरको सेवा माउन्ट पिस्कामा भएर म गर्छु भनेर मेरो मनमा त्यो इच्छा जागृत भयो। तर पनि अब उता त्यहाँनिर त्यस्तो राम्रो नोकरी छोड्नु पर्ने है, के गर्नुपर्ने, अनि त्यो सङ्घर्ष मेरो मनमा भयो। अनि मैले दार्जिलिङमा सम्मा अङ्कललाई भने, अनि सम्मा अङ्कलले मेरो यो प्रश्न है यो सबै कुरा बुझ्दा सम्मा अङ्कलले चाहिँ मलाई चाहिँ एउटा पद चाहिँ हो त्यति बेला चाहिँ दिनुभयो। त्यो पद चाहिँ के चाहिँ भन्दा चाहिँ है त्यो पद चाहिँ हो अब दूसरा कोरिन्थीको किताब 3 अध्यायको 17 पद। त्यहाँनिर चाहिँ भन्छ, जहाँनिर चाहिँ आत्मा छ त्यहाँनिर चाहिँ स्वतन्त्रता छ है। आउनुहोस् त त्यो पदलाई हामी पढौँ। सो अङ्कलले मलाई राम्रोसँगले बुझाउनु भयो, यदि तपाईँलाई, यदि तिमीलाई यहाँनिर आउने है इच्छा लागिरहेको छ भने चाहिँ नि है त्यो चाहिँ अब त्यहाँनिर स्वतन्त्रता छ भने चाहिँ त्यो कुरामा चाहिँ त्यो चाहिँ प्रभुको इच्छा हो भनेर उहाँले बुझाउनु। दूसरा कोरिन्थी 3 अध्यायको 17 पदमा म यहाँ अङ्ग्रेजीमा पढ्दै म अनुवाद गर्छु है।
नाउ द लर्ड इज द्याट स्पिरिट। अब प्रभु नै त्यो आत्मा हुनुहुन्छ। एन्ड वेयर द स्पिरिट अफ द लर्ड इज, अनि जहाँनिर चाहिँ परमेश्वरको आत्मा छ, देयर इज लिबर्टी, त्यहाँनिर चाहिँ स्वतन्त्रता छ। सो त्यो कारणले गर्दा जहाँ चाहिँ परमेश्वरको आत्मा हुन्छ, अर्थात् परमेश्वरको आत्माले जहाँ तपाईँ र मलाई डोराउनु चाहिरहनु भएको हुँदो रहेछ नि, त्यहाँनिर चाहिँ के हुँदो रहेछ, त्यहाँनिर चाहिँ स्वतन्त्रता हुँदो रहेछ। अनि यो प्रकारले चाहिँ है म दार्जिलिङ फर्के। अनि दार्जिलिङ फर्के है। अनि दार्जिलिङ फर्के पश्चात त्यहाँदेखि माउन्ट पिस्काको अन्डरमा चाहिँ म चाहिँ काम गर्नु थालेँ है। अब काम गर्नु थालेँ भन्दा म माउन्ट पिस्काको अन्डरमा सङ्गति मैले गर्नु थालेँ। त्यहाँदेखि मैले काम पनि मैले गर्नु थालेँ है। प्रभुले एउटा सानो भए पनि नोकरी पनि दिनुभयो। अनि यसरी सेवा गर्दै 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 प्रभुले मलाई लाँदै गर्नुभयो। अनि त्यस पश्चात दार्जिलिङको त्यो समय अब प्रभुको टाइम त्यहाँनिर बिते पश्चात म करिबन 5 वर्षभन्दा अलिकति बेसी म कालिम्पोङमा पनि थिएँ। त्यसको अगाडि म ग्यान्टोकमा पनि थिएँ, कालिम्पोङमा पनि थिएँ नोकरीकै सिलसिलामा है। सो कालिम्पोङमा त्यहाँनिर होम्समा, डक्टर ग्राम्स होम्स भन्ने स्कुलमा म काम गर्थेँ। अनि एलसदाई को सङ्गतिमा एकदम प्रभुले राम्रो सङ्गति मलाई दिनुभयो। त्यो सङ्गतिमा पनि म बस्न पाएँ। अनि त्यहाँदेखि चाहिँ मेरो विवाह पनि त्यहाँनिर भयो, यहाँनिर हाम्रो पिटर प्रधान अङ्कलको छोरीसित। अनि अब त्यो हुँदै गर्दा के हुँदै थियो भन्दा हामी 3 जग्गा भएका थियौँ परिवार। मेरो आमा र बाबा रिटायर भएपछि सिलगढीमा उनीहरू बस्न थाले। दार्जिलिङमा अब हाम्रो पुर्खौली घर त छँदैछ, सिलगढीमा उनीहरू बस्न थाले। म कालिम्पोङमा है। अनि मेरो वाइफको सरकारी नोकरी यता वीरपाडामा भयो। सो वीरपाडामै ऊ चाहिँ आयो। त्यसले गर्दा तीन जग्गा हामी छरपष्ट भयौँ। अनि प्रार्थना गर्दै थियौँ प्रभु के भनेर। त्यहाँदेखि मेरो आमा बाबा अलिक बिमारी भएर म सिलगढी आउनु पर्यो। फेरि सिलगढीमा म त्यहाँ रहँदा के भयो भन्दा हठात है मेरो सासूलाई प्रभुले उठाउनु। यसरी नै सिस्टर्स ग्यादरिङमा वचन दिनु जानुभएको थियो। एकदम राम्रो प्रकारले बिहान जानुभएको, तर वचन दिँदा दिँदै है उहाँलाई सास फेर्नु साह्रो भएर त्यतिकै प्रभुले उहाँलाई उठाउनु। अनि त्यो समयमा हाम्रो नानी भएको थियो, 10 महिनाको मात्रै थियो। अनि त्यो कारणले गर्दा अब कोही पनि घरमा नभएको कारणले गर्दा अनि वीरपाडामा यसरी म आउँ। त्यो कारणले गर्दा अब अहिलेसम्म म वीरपाडामै छु है। सो यहाँनिर नै एउटा स्कुलमा यहाँनिर एउटा स्कुल फेरि पनि ले मलाई लियो। अनि त्यो कारणले गर्दा स्कुलमा नै टिचिङ गर्दै अनि यहाँनिर डुवर्समा सेवा गर्दै है प्रभुले यहाँसम्म मलाई राख्नु भएको छ। अब आउनुहोस् हामीले अब जुन पनि पद पढ्यौं अघि त्यो पदमा अब हामी जान्छौँ है। यहाँनिर प्रस्थानको किताब 12 अध्यायको पृष्ठभूमि कस्तो छ भन्दा नि है, मिस्रीहरूले इजरायलीहरूलाई साह्रै बेसी सताए। अनि त्यो कारणले गर्दा परमेश्वरले उनीहरूलाई मिस्रबाट छुटकारा दिने एउटा ठुलो योजना बनाउनु भयो। अनि त्यो योजनामा मोसालाई परमेश्वरले उपयोग गर्नुभयो। अनि त्यसको अगाडि त्यहाँनिर विपत्तिहरू आउन थाले। परमेश्वरले विपत्तिहरू ल्याउनु भयो मिस्रीलाई, किनभने फिरौनले इजरायलीहरूलाई छोड्नु नै मान्दैन। अनि 10वटा विपत्तिमा अन्तिम विपत्तिमा चाहिँ जति पनि पहिलौठो है चाहिँ हरेक मिस्री परिवारमा थियो भनेको जेठा छोरा अनि पशुहरूको पनि जो पनि एकदम जेठा, त्यो सबैलाई चाहिँ मार्ने चाहिँ है अब परमेश्वरले त्यो दण्ड चाहिँ मिस्रमा ल्याउन आँट्नु भएको थियो। तर परमेश्वरले चाहिँ आफ्नो लोक इजरायलीहरू चाहिँ त्यो कुराबाट बाँचेको चाहनु। त्यो कारणले गर्दा परमेश्वरले इजरायलीहरूलाई आफ्नो घरभित्र पस्नु भनेर भन्नुभयो। अनि घरभित्र पसेर चाहिँ उनीहरूले के गर्नुपर्ने थियो, एउटा पाठो मार्नु पर्यो। अनि त्यो पाठोको रगत चाहिँ नि त्यो घरको एकदम त्यो दैलोको त्यो साइडमा अनि त्यो दैलोको त्यो पोस्टको त्यो माथिपट्टि उनीहरूले लाउनु पर्ने थियो। अनि त्यो रात चाहिँ जब मृत्युको दूतले अब मृत्यु चारैतिर ल्याउँदै गर्दा त्यो जग्गामा भएर जान्थ्यो, जुन जुन घरमा चाहिँ त्यो रगत देख्थ्यो, जुन जुन घरको दैलोमा है त्यो घरलाई चाहिँ छोडेर चाहिँ कि त नागेर चाहिँ ऊ जाने थियो। अनि त्यो घरमा चाहिँ मृत्यु हुने थिएन। अनि त्यो घर चाहिँ इजरायलीहरूको घर थियो है। सो यहाँदेखि अब हामीले पढ्दैछौँ। अब अहिले पनि हेर्नुहोस् संसारमा के चाहिँ भएको छ भन्दा यस्तै प्रकारको
है परिस्थिति भएको छ। यो डरलाग्दो महामारी है यो कोरोना भाइरस कोभिड-19 भन्ने हामीले कहिले सोचेको पनि थिएनौँ है कसैले पनि सोचेको थिएन सारा संसारलाई यसरी यो रोगले थुनेर राखिदिन्छ भनेर कसले चाहिँ सोचेका थिए। सुरक्षा कहीँ पनि छैन घरभित्रै मात्रै छ भन्छ हो है। सो त्यो कारणले गर्दा सारा संसार नै बन्द भएको अवस्थामा है अहिले हामी पनि बिरपाडामा यहाँनिर एकदम लकडाउनको अवस्था अझैसम्म हाम्रो स्कुलहरू यहाँनिर खोलिएको छैन बुझ्नुभयो। अनि संक्रमण चारैतिर भएको छ। सो त्यो कारणले गर्दा यस्तो प्रकारको परिस्थिति यस्तो प्रकारको महामारी जुन बाइबलमा हामीले पहिला पढ्दा भन्थ्यौं आउँछ है संसारमा भनेर है अहिले हाम्रो आँखाको अगाडि नै यो कुरा हामीले साक्षात भएको देखिरहेका छौं। परमेश्वरको वचन साक्षात है पूरा भएको देखिरहेका छौं। एकापट्टि त एउटा दुःखको कुरा हो संसारमा यस्तो डरलाग्दो भइरहेको छ तर अर्कोपट्टि चाहिँ तपाईँ र म चाहिँ एक प्रकारले परमेश्वरको वचनको सत्यतामाथि चाहिँ रमाउने कुरा पनि हो किनभने हाम्रो आँखाको अगाडि परमेश्वरको वचन के पनि भइरहेको छ पूरा भइ पनि रहेको छ है। सो परमेश्वरले आफ्नो वचनलाई पुष्टि यसरी गरिरहनु भएको छ। सो त्यसै कारणले गर्दा हामी साँच्चै नै अन्तिम दिनहरूमा चाहिँ जी नै रहेका छौं है। अनि बाइबलले भन्छ यहाँनिर इजिकियलको किताबमा आउनुहोस् त इजिकियलको किताब 14 अध्यायमा यहाँनिर इजिकियलको किताब 14 अध्यायमा यहाँनिर थुप्रो प्रकारले कुरा गरेको छ तर यो 21 पदमा चाहिँ विशेष गरी जब संसारमा पाप एकदम बेसी बढेर जान्छ 4 वटा विपत्ति चाहिँ परमेश्वरले ल्याउँछु भन्नुभएको छ। अनि यो चाहिँ इजरायलको सम्बन्धमा हो तर अब हामीले है यो पृथ्वीभरि पनि यो कुरालाई देखिरहेका छौं। यो चाहिँ के चाहिँ छ भन्दा चाहिँ इजिकियल 14:21 मा भन्छ फर दस सेड द लर्ड परम प्रभु परमेश्वरले यसो भन्नुहुन्छ। इजिकियल 14 अध्यायको 21 पद एकछिन मेरोमा नेपाली बाइबल म खोल्छु कि इजिकियल 14 अध्यायको 21 पद। अच्छा कसैले पढिदिनु सक्नुहुन्छ भन्ने नि किनकि प्रभु यहोवा यसो भन्नुहुन्छ जब म यरुशलेम माथि त्यसको बीचबाट मानिस र पशु नष्ट गर्नलाई मेरा 4 खराब न्यायहरू अर्थात् तलवार अनिकाल दुष्ट पशु र महामारी पठाउला तब झन् कति बढ्ता गरे यस्तो होला। यहाँनिर के भन्दैछ भन्दा नि है यहाँनिर के भन्दैछ भन्दा परमेश्वरले 4 वटा खराब न्यायहरूलाई पठाउँछन् संसारमा। एउटा चाहिँ के अरे तलवार भनेको लडाईको कुरा हुन्छ। अब संसार नाश हुने कुराहरू है तलवार लडाईले नाश हुन्छ। अर्को अनिकाल के रे अर्को अनिकाल हेर्नुस् त अहिले सारा संसारमा है अनिकाल पनि बढ्दै बढ्दै गएको छ। अर्को दुष्ट पशुहरू भन्छ। अहिले पशुहरू नि चारैतिर निस्केका छन्। विशेष म यहाँ जुन बिरपाडामा बस्दैछु यहाँनिर धेरै पशुहरू आउँछ। अब अहिले म यहाँ सेवा गर्दैछु नि हेर्नुस् है यहाँनिर चारैतिर पटेका पड्किनु थाल्यो हात्ती आएको छ। अनि उता कोठामा मेरो वाइफ र नानी छ है म यहाँ सेवा गर्दैछु यो कोठामा अनि नानीलाई लिएर अब है उनीहरू गए अब के छ हो भनेर भित्र लुक्नु गए या त हात्ती हो कि के हो भनेर हेर्नु गए। प्रार्थना गरिदिनुहोस् है हाम्रो छेउमा हात्ती आएको जस्तो छ तर म अब सेवामा छु म निस्किन सक्दिनँ त्यो कारणले गर्दा अहिले नै प्रार्थना गरिदिनुहोस् तपाईहरुले है। सो हात्ती हाम्रो अस्ति पनि 1-1.5 साल अगाडि यो घरकै बाहिरपट्टि छिमेकीको घरलाई पुरै एकदम त्यो टिनको घर थियो बिचारा आदिवासीहरूको पुरै एकदम नष्ट गरिदिएको थियो त्यो हात्तीले। सो हात्तीहरू यस्तो प्रकारको जंगली जानवरहरू है बढ्छन्। अहिले चारैतिर बाँदरै बाँदरको प्रकोप छ। चारैतिर के छ चितुवाहरू निस्केको छ। हाम्रो यो जग्गाहरुमा त झन् बाघहरू छोडेको रहेछ अनि बाघहरू निस्कियो भनेर हल्ला हामी सुनिन्छ बुझ्नुभयो। सो अन्तिम दिनमा है सो यस्तो कुराहरू बढ्ने छन् भन्दैछ। अनि अर्को चाहिँ के अरे महामारी। अब यो महामारीमा चाहिँ अहिलेको जुन यो कोरोना भाइरस छ अहिलेको जुन यो कोभिड-19 छ यो महामारीमा चाहिँ यो कोभिड-19 अनि यहाँनिर भन्छ यहाँनिर 13 पदमा किन चाहिँ यो कुराहरू आउँछ रे भन्दा
हे मानिसको छोरा, जब देशले नराम्रो गरी विश्वासघात गरेर मेरो विरोधमा पाप गर्छ, तब म त्यसमाथि आफ्नो हात बढाउँछु। हेर्नुहोस् त, किन चाहिँ प्रभुले यो 4वटा न्याय ल्याउनुहुन्छ अरे? जब चाहिँ नराम्रो घातले मेरो विरोधमा पाप गर्छ, जब मान्छेले परमेश्वरप्रति विश्वासघाती भएर है पाप गर्छ अरे नि, तब चाहिँ परमेश्वरले है यो कुरा पठाउनुहुन्छ। त्यसको रोटी रूपी लौरो भाँचिदिनेछु, त्यसमाथि अनिकाल पठाउनेछु, 13 पदले भन्छ है। सो यो सम्पूर्ण तपाईले हेर्नुभयो भने यहाँनिर यो 4वटा कुरालाई पठाएको कुरा परमेश्वरले गर्नुहुन्छ। अनि विशेष गरी 3 जना व्यक्तिको कुरा गर्छ यहाँनिर है। त्यो 3 जना व्यक्ति चाहिँ है अहिलेको संसारमा यदि भएको भए भन्छ, उनीहरूले आफ्नो प्राण बाहेक अरू कसैलाई पनि छुट्टाउन सक्दैनथ्यो भन्छ। पढ्दिनुस् इजिकियल 14 अध्यायको 14 पद पढ्दिनुस् फेरि। त्यस देशमा यी 3 मानिस अर्थात् नूह, दानियल र अयुब नै भए तापनि उनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राणहरू मात्र छुटाउने थिए, प्रभु यहोवा भन्नुहुन्छ। हेर्नुस् त है, नोआ अहिले भएको भए, दानियल अहिले भएको भए, अयुब अहिले भएको भए, यी 3वटा धर्मी मान्छेहरू पुराना नियमका, उनीहरूले नि है आफ्नो प्राणलाई मात्रै छुटकारा गर्नु सक्थे अरे भन्छ। यहाँनिर 16 पद पनि पढ्दिनुस्। अनि त्यस देशमा यी 3 मानिसहरू नै भए तापनि मेरो जीवनको कसम, प्रभु यहोवा भन्नुहुन्छ, उनीहरूले न छोराहरूलाई छुटाउन सक्ने थिए न छोरीहरूलाई, तर उनीहरू आफै मात्र छुटाइने थिए, तर त्यो देश चाहिँ उजाड हुने थियो। हेर्नुस् त, बुझ्नुभयो? उनीहरूले कसैलाई पनि छुटाउन सक्दैन, आफूलाई मात्रै है। सो अहिलेको समय यस्तो छ, आफू जोगिनु पर्यो, आफू तपाईँ र म प्रभुमा तयार हुनुपर्ने है। नोआले कसलाई छुट्याएको थियो? उसको परिवारलाई छुट्याएको थियो। नोआको कारणले उसको परिवारले त्यो जल प्रलयबाट त्यहाँनिर छुटकारा पाए है। आफ्नो परिवारलाई बचाउन सकेको थियो नोआले, हामी भन्न सक्छौँ। अर्को दानियलले है, दानियलसित भएको उसको जुन पनि साथीहरू छ, उनीहरूलाई एकदम छुटाउनु दानियलले सकेको थियो। अर्को अयुबले है, अयुबले कसलाई छुटाउन सकेको थियो? अयुबको जो साथीहरू थिए, जसको विरोधमा परमेश्वरको क्रोध धन्केको थियो, उनीहरूको लागि जब अयुबले प्रार्थना गरे, तब है परमेश्वरले आफ्नो क्रोध रोक्नुभयो। सो उनीहरूलाई छुटाएको थियो अयुबले। तर यो समयमा चाहिँ अयुब भए तापनि, दानियल भए तापनि, नोआ भए तापनि उनीहरूले आफूले बाहेक अरू कसैलाई पनि एकदम छुटाउनु सक्दैन थियो आफ्नो धार्मिकताको कारणले गर्दा भनेर यहाँनिर बाइबलमा भन्छ। त्यही कुरा फेरि पनि यहाँ 20 पदमा पनि भन्छ। पढिदिनुहोस् भाइ। त्यस देशमा नूह, दानियल र अयुब नै भए तापनि प्रभु यहोवा भन्नुहुन्छ, मेरो जीवनको कसम, उनीहरूले न छोरालाई छुटाउन सक्ने थिए न छोरीलाई, उनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राणहरू मात्र छुटाउने थिए। सो हेर्नुहोस् त, आफ्नै प्राणहरू मात्र उनीहरूले छुटाउने थिए। सो तपाईँ र म अहिले यो समयमा छौँ है। सो त्यो कारणले गर्दा आफ्नै प्राणको हामीले नि एकदम आफै के गर्नुपर्छ? एकदम जगेरा गर्नुपर्छ। आत्मिक तौरमा पनि हाम्रो आत्मिक जीवनलाई तपाईँ र मैले अब आफै एकदम सम्हाल्ने समय आएको छ। अनि शरीरलाई पनि अब सम्हाल्ने समय आयो। कस्तो अचम्मको कुरा है। हेर्नुहोस् त, कस्तो अचम्मको कुरा। जब कोहीलाई यो कोरोना लाग्छ नि है, हठात घरबाट उसलाई लगिदिन्छ, हस्पिटलमा राखिदिन्छ, कसै जानु पाउँदैन, भेट्नु पनि पाउँदैन। उसको त्यहाँनिर मृत्यु भयो भने उसको लास उसको परिवारले हेर्नु पनि पाउँदैन, त्यो लासलाई है पाउनु पनि सक्दैन। त्यत्तिकै उसलाई के गरिदिनुपर्छ? त्यत्तिकै है बिदा गरिदिनुपर्छ। त्यो कारणले गर्दा कस्तो डरलाग्दो प्रकारले परमेश्वरको न्याय आएको छ। अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ, यस्तो समयमा चाहिँ तिमीहरूले चाहिँ के गर्नु भन्दैछ? यशायाको किताब हामीले पढ्यौं 26 अध्यायको 20 पद अनुसार है। भाइ पढिदिनुहोस् त। हामी आफ्नो आफ्नो कोठाहरू भित्र पस्नु अरे। अनि जबसम्म परमेश्वरको क्रोध नि हटेर जाँदैन तबसम्म मेरो प्रजा हो, आऊ आफ्ना कोठाहरू भित्र पस र आफ्नो पछि आफ्ना ढोकाहरू थुन, क्रोध नहटुन्जेल थोरै क्षणसम्म लुकी बस। क्रोध नहटुन्जेल है थोरै समयसम्म लुकी बस। त्यही कारणले गर्दा बाइबलले पनि नि यो लकडाउनमा हामीले पनि सहयोग गर्नुपर्छ अब है।
यो तपाईँ र मेरो विश्वासको लागि आएको है एकदम सतावटको कुरा है। यो सारा संसारमाथि यो एउटा आएको एउटा प्रकोपको कुरा हो। त्यसले गर्दा नि है तपाईँ र म जति लापरवाही बन्यौं यो रोगले है आफू मात्रै मर्दैन तर आफ्नो घरको पनि सबै मर्दो रहेछ। आफ्नो घरको मात्रै होइन, जुन गाउँमा तपाईँ बस्नुहुन्छ तपाईँको घरमा त्यो रोग छ भने त्यो गाउँ पनि मरेर जान्छ। सो त्यो कारणले गर्दा नि एकदम होशियार हुनुपर्छ। नि बाइबलले भन्छ त्यो क्रोध नहटुन्जेल तिमीहरू पनि भित्रै बस है, तिमीहरू पनि लुकेर बस है भनेर परमेश्वरले आफ्नो प्रजालाई भन्छ। प्रस्थानको किताब 12 अध्यायमा यस्तै भएको थियो। परमेश्वरको क्रोध त्यहाँनिर आएको थियो है। अनि परमेश्वरले आफ्नो लोकहरूलाई भन्छ तिमीहरू लुकेर बस, तिमीहरू आफ्नै घरभित्र बस्नु है। अनि त्यत्तिकै बस्नु होइन तर तिमीहरूले चाहिँ पाठोको रगतलाई चाहिँ आफ्नो एकदम त्यो दैलोको साइड पोस्टमा दैलोको माथिपट्टि तिमीहरूले लगाएर त्यो रगत लागेको त्यो दैलोको भित्र तिमीहरू बस्नु। अनि जब चाहिँ मृत्युको दूत आएर चाहिँ त्यो रगत देख्थ्यो अरे नि त्यो मृत्युको दूतले चाहिँ त्यो घरलाई नाङ्गेर जान्थ्यो। आउनुहोस् त प्रस्थानको किताब 12 अध्यायमा त्यो कारणले गर्दा त्यो रगतले चाहिँ नि परमेश्वरको क्रोधबाट चाहिँ इजरायलीहरूलाई चाहिँ त्यो समयमा चाहिँ सुरक्षा दियो, त्यो समयमा छुटकारा पनि दियो। यहाँनिर प्रस्थानको किताब 12 अध्यायको 12 पद पढिदिनुहोस् भाइ, 12 र 13 पद। किनकि आज रात म मिश्र देशबाट भएर जानेछु र मिश्र देशका सबै जेठाहरूलाई हिर्काउने छु, मानिस र पशु दुवैलाई, अनि मिश्रका सबै देवताहरूको विरोधमा म न्याय गर्नेछु। म परम प्रभु हुँ। अनि त्यो रगत चाहिँ तिमीहरू बसेका घरहरूमा तिमीहरूका निम्ति चिन्ह ठहरिनेछ। अनि जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई छोडेर जानेछु र जब म मिश्र देशलाई हिर्काउँछु तब त्यो विपत्ति तिमीहरूलाई नष्ट गर्न तिमीहरू माथि आइपर्ने छैन। हेर्नुहोस् त रगतको कारणले गर्दा है उनीहरूले के गर्नेछ, त्यो विपत्तिदेखि उनीहरूले छुटकारा पाउँछ। कस्तो सुन्दर कुरा। अनि इजरायलीहरूले यसै गरेको छ। अनि सारा मिश्रमा चाहिँ के भयो अरे, सारा मिश्रमा चाहिँ मृत्यु भयो अरे, तर इजरायलीको चाहिँ कुनै पनि घरमा चाहिँ के भएन भन्दैछ त्यहाँनिर चाहिँ है मृत्यु भएन। प्रस्थान 12 को 30 पद पनि पढिदिनुहोस् भाइ। अनि फारो राति नै उठे, तिनी र तिनका सबै कर्मचारीहरू र सबै मिश्रीहरू उठे, अनि मिश्रमा भारी चिच्याट मचियो, किनकि कोही नमरेको कुनै घर थिएन। कोही नमरेको त्यहाँनिर के थिएन, त्यहाँनिर कुनै घर थिएन भनेको मिश्रीको हरेक घरमा चाहिँ त्यहाँनिर के भएको थियो, त्यहाँनिर चाहिँ मृत्यु भएको थियो। तर परमेश्वरले खाली आफ्नो लोकहरूलाई मात्रै परमेश्वरले के गर्नुभयो, परमेश्वरले बचाउनु भयो। बुझ्नुभयो? सो त्यो कारणले गर्दा हामी पनि अहिले यस्तै समयमा छौँ, यस्तै लकडाउनको समयमा छौँ है। हामीले सुन्दै थियौँ कोरोना भाइरस भएको छ भन्दा है, यता आयो उता आयो कता कता सुन्दै थियौँ। तर अहिले त यति साह्रो नजिक आयो नि, हाम्रै परिवार छ ग्यान्टोकमा है, मेरो श्रीमतीको मामा, उनको सम्पूर्ण परिवार नै है एकदम कोरोनाले इन्फेक्टेड भएर सबैलाई हस्पिटलमा त्यहाँनिर एडमिट छ। उहाँको नाम राजीव प्रधान, उहाँ पुलिसमा काम गर्नुहुन्छ। उहाँको स्वास्नीलाई उहाँको 3 जना नानी है, अनि एउटा उहाँको वाइफको भाइको नानी पनि बस्थ्यो, 4 जना। उनीहरू सबैजनालाई के भएको छ, कोरोना भाइरस भएर सिरियस भएर लगेको छ। एकअर्कालाई भेट्नै पाउँदैन, हामी पनि जानै सक्दैन। सिक्किममा छिर्नु पनि दिने होइन हो, त्यहाँनिर अब गएर पनि के गर्नु। अनि यति साह्रो लाचार अवस्थामा त्यहाँनिर सङ्घर्ष गरिरहेको छ। बुझ्नुभयो? त्यो कारणले गर्दा तपाईँले पनि प्रार्थना गरिदिनुहोस् है। राजीव प्रधान र परिवारको लागि 3 जना नानीहरू छन्, एकजना छोरा अलिक ठुलै छ, भर्खर पुलिसमा उसले पनि नोकरी पाएको, एउटा छोरी छ जसले कलेज पढ्दै गरेको, अनि अर्को छ एउटा सानो केटा जो क्लास 9-10 पढ्दैछ, अनि अर्को त्यो सानो छोरी छ जो 7-8 तिर अहिले होला। सो उनीहरूको लागि तपाईँले पनि प्रार्थना गरिदिनुहोस्। सो त्यो कारणले गर्दा यस्तो कुरा अब अहिले हाम्रो घरभित्र नै आइसकेको छ। मृत्यु भन्ने कुरा खिड्कीबाट भित्र पसिसकेको छ भन्छ बाइबल। अस्तिसम्म अरूलाई भएको सुन्दै थियौँ, अहिले त हाम्रै घर परिवारभित्र अहिले त थुप्रै विश्वासीहरू के भएको छ, इन्फेक्टेड भएको छ है। भेलोरमा हाम्रो ब्रदर क्यालेब एन्टिपास हुनुहुन्छ,
अङ्कल क्यालेब अङ्कल, उनको वाइफ हुनुहुन्छ, उनको छोराहरू दुईजना डक्टरहरू, उनीहरू पनि इन्फेक्टेड भएको छ, उनीहरूलाई पनि भेलोरको हस्पिटलमा एडमिट गरेको छ। अब उनीहरू त सेवा घरमा बस्थे, त्यो कारणले गर्दा अब सेवा घरमा अब अरूलाई पनि है त्यहाँनिर संक्रमण भएको, त्यहाँनिर डर, त्यहाँनिर शङ्का त्यहाँनिर छँदैछ। बुझ्नुभयो? सो यस्तो समयमा तपाईँ र म छौँ। तर बाइबलले भन्छ तिमीहरू है जुन प्रकारले उत्पत्तिको समयमा तिमीहरू त्यो आफ्नो घरभित्र रगतको लागि एकदम तिमीहरूले है लगाएर तिमीहरूले बस्नु, त्यहाँ तिमीहरूले सुरक्षा पाउँछौ। त्यो प्रकारले तपाईँ र मेरो लागि पनि अब यो समयमा सुरक्षा कहीँ पनि छैन। कसले दिनु सक्छ सुरक्षा भन्नुहोस्? सारा विश्व, अमेरिका जस्तो देश त हारिसकेको छ है, सारा विश्व हारिसकेको छ, कसैले पनि दिनु सक्दैन। कसले मात्रै दिनु सक्छ हामीलाई? परमेश्वरले मात्रै दिनु सक्छ। कतिजना त प्रभुको लोगै यो रोग लागेर मरि पनि गए है, प्रभुले उठाए उनीहरूलाई। तर कतिजना प्रभुको लोगहरू, धेरैजना भनौँ है, अब हाम्रो इन्डियामा चाहिँ के राम्रो हुँदैछ भन्दा धेरैजना जाति पनि भएर है। सो प्रभुले नै है त्यो चङ्गाई पनि दिइरहनु भएको छ। सो अब अहिले पनि संसारमा डरलाग्दो पाप बढेको छ संसारमा है। संसारमा बाइबलले भन्छ व्यापार भन्ने कुरा यति साह्रो बढ्छ अरे कि अनि अन्तको दिनमा चाहिँ नि एउटा अन्तिम व्यापारको कुरा गर्छ। अनि त्यो व्यापार पछि त्यहाँदेखि है बाइबलले अरू कुनै व्यापार हुन्छ भनेर कुरा गर्दैन। त्यो व्यापार चाहिँ के चाहिँ हो भन्दा नि प्रकाश 18 अध्यायको 13 पदमा अन्तिम व्यापारको कुरा छ है। त्यसलाई चाहिँ मान्छेहरूको प्राणको व्यापार भन्छ। पढ्नुहोस् त भाइ। अनि दालचिनी, धूप, सुगन्धित तेल, लोबान अनि मध, तेल, मैदा, गहुँ अनि गाई बस्तु, भेडाहरू, घोडाहरू, रथहरू अनि दासहरू र मानिसका प्राणहरू। सो त्यहाँनिर अगाडिदेखि पढ्दै जानुभयो भने है 11-12 पदमा पढ्नुभयो भने चाहिँ त्यहाँनिर है बिजनेसको कुरा छ। सो अन्तिममा चाहिँ राम्रो सुन्नुहोस् है, यो बिजनेस चाहिँ के को हुन्छ अरे भन्दा नि मान्छेको प्राणको बिजनेस, मान्छेको प्राणको व्यापार हुन्छ अरे। अब अहिले संसारमा यो मान्छेको प्राणको व्यापार हुनु सुरु भइसकेको छ। बुझ्नुभयो है? एउटा व्यापार के भन्छ है, अहिले के भन्छ, जो लोग्ने स्वास्नीको नानीहरू हुँदैन उनीहरूलाई विभिन्न प्रकारले है नानीहरू जन्माउने प्रक्रिया त्यहाँनिर सुरु भएको छ है। टेस्ट ट्युब भन्छ है। त्यो टेस्ट ट्युबमा है त्यहाँनिर है एकदम त्यहाँनिर नानीलाई त्यो गर्भधारण गर्ने कुरा त्यो टेस्ट ट्युबमा गराएर त्यहाँनिर जन्माउने कुरा हुन्छ। अर्को एउटा अङ्ग्रेजीमा टर्म अहिले आउँदैछ सरोगेसी भन्छ है। कोही लोग्ने र स्वास्नीको नानी हुन सक्दैन, तर अब उनीहरूले राजी खुसीसित है उनीहरूको जुन पनि नानी छ त्यसलाई चाहिँ टेस्ट ट्युबमा चाहिँ है उनीहरूले त्यो मिश्रण गर्छन् त्यो बिउलाई। अनि त्यहाँदेखि एउटा अर्को जो स्त्री छ है जसलाई चाहिँ अब धेरै पैसाको लागि त्यो नानीलाई आफ्नो कोक उधारोमा दिनु सक्छ, त्यो कोकभित्र लगेर हालिदिन्छ। हेर्नुहोस् है, अर्काको नानी तर अर्को एउटा स्त्रीको कोकभित्र त्यहाँनिर जन्मिन्छ। अनि त्यो स्त्रीले त्यो आफ्नो कोखमा नानीलाई हुर्काउँछन्, त्यसको लागि धेरै उसले पैसा लिन्छन् अनि उसले जन्माउँछन् पनि। अनि जन्माइसकेपछि है उसको अब जो त्यो आमा बाउ छ उसलाई जिम्मा दिन्छन् अनि त्यो स्त्री त्यो पैसा पाएर त्यसरी नै उसले कमाउने काम गर्छ। यसलाई सरोगेसी भन्छ। यस्तो बिजनेस संसारमा भइरहेको छ। अनि अर्को चाहिँ है डरलाग्दो कुरा छ, यो चाहिँ सिधै चाहिँ के चाहिँ हो भन्दा नि तपाईँ र म मान्छे छ नि क्लोनिङ भन्छ। भनेपछि तपाईँ र मेरो शरीरको एउटा सानो भागलाई निकाल्छ सेल भनेर अनि अचम्म प्रकारले वैज्ञानिक तरिकाले त्यहाँबाट मान्छे तपाईँ जस्तै एउटा अर्को मान्छे निकालिदिन्छ। एउटा मात्रै होइन, 2टा 3टा है 10वटा 1000 जना जस्तो मान्छे निकालिदिन्छ। अहिले यस्तो कुरा भइरहेको छ। बुझ्नुभयो है? त्यसलाई क्लोनिङ भन्छ। संसारमा बढिरहेको छ यस्तो कुराहरू। सो मान्छेको प्राणको व्यापार, मान्छेको देहको व्यापारको विषयमा त सुन्नु भएको होला है। मान्छेको देहको शरीरको व्यापार पहिला त छोरीहरूलाई बेच्ने काम हुन्थ्यो, अहिले त सानो सानो है केटाहरूलाई पनि बेच्ने काम हुन्छ। अनि अहिले त मान्छेको शरीरको अङ्गलाई काटेर नि शरीरको अङ्गहरूलाई बेच्ने काम पनि भइरहेको छ। तर त्यति मात्रै होइन, मान्छेको प्राणलाई पनि बेच्ने काम भइरहेको छ। अनि यो पद पछि चाहिँ बाइबलले चाहिँ है
कुनै पनि बिजनेसको कुरा गर्दैन। सो यो चाहिँ अन्तिम बिजनेस हो जो संसारमा बढ्दै जान्छ, अनि यो चाहिँ है अहिले हाम्रो संसारमा बढिसकेको हामी देख्छौँ। त्यसै कारणले गर्दा संसार पापमा चुर्लुम्मै डुबेको छ, टुप्पोसम्मै है, एकदम पाप त्यहाँनिर भनौँ एकदम पुगिसकेको छ। सो त्यो कारणले गर्दा अब परमेश्वरले आफ्नो न्यायलाई पठाउनु सुरु गर्नु भएको छ। अब परमेश्वरले, अब यो कोरोना भाइरस त एउटा के मात्रै हो, यो कोरोना भाइरस त नि एउटा सुरुवात। त्यसै कारणले गर्दा अब तपाईँ र मैले चाहिँ आफूले आफूलाई चाहिँ जोगाउनु पर्छ। नोआ है, दानियल र अयुबले आफूले आफूलाई मात्रै जोगाउन सक्छन् उनीहरू यदि अहिले भएको। सो अब आफ्नो विषयमा तपाईँ र म होसियार है। सो अब हामी देख्छौँ अब संसार एउटा यस्तो उयसमा गइरहेको छ, कुनै पनि समय प्रभु आउन सक्नुहुन्छ। अनि त्यो पश्चात चाहिँ 7 वर्ष चाहिँ शैतानले मान्छेमा भएर राज गर्छ। त्यो मान्छेको नाम चाहिँ एन्टी क्राइस्ट हुन्छ, उसको एउटा सहयोगी हुन्छ, त्यसको नाम चाहिँ झुटो भविष्यवक्ता हुन्छ। यिनीहरूले संसारलाई अब पक्का शैतानको एकदम राज्यमा ल्याउने उनीहरूले पुरै एकदम काम गर्छ। तर त्यो हुनु अगाडि चाहिँ प्रभुले आफ्नो लोकहरूलाई त्यो संसारबाट चाहिँ लानुहुन्छ। त्यही कारण त्यसलाई चाहिँ र्याप्चर भन्छ। त्यसको लागि तपाईँ र म तयार हुनुपर्छ। अनि जब त्यो 7 वर्षको ख्रिस्ट विरोधीको राज्य सक्छ, त्यस पश्चात चाहिँ प्रभु यीशु मसीह फेरि देखी रूपले यो संसारमा न्याय गर्न आउनुहुन्छ। त्यहाँदेखि प्रभु यीशु मसीहको 1000 वर्षको राज्य हुन्छ। त्यो 1000 वर्षसम्म शैतानलाई कैद गरेर परमेश्वरले राखिदिनुहुन्छ। 1000 वर्षको अन्ततिर शैतानलाई छोडिदिनुहुन्छ परमेश्वर है। अनि त्यहाँदेखि शैतानले फेरि संसारलाई बिगार्नु थाल्छ। त्यहाँदेखि अन्तिम परमेश्वर र शैतानको त्यहाँनिर युद्धमा है परमेश्वरले शैतानलाई त्यहाँदेखि नरकमा हालिदिनुहुन्छ। बुझ्नुभयो? जहाँनिर एन्टी क्राइस्टलाई हालिदिइसकेको हुनुहुन्छ अनि भविष्यवक्ता, झुटो भविष्यवक्तालाई हालिदिइसकेको हुनुहुन्छ। अनि त्यस पश्चात चाहिँ अनन्तको राज परमेश्वरले सुरु आनन्द अब त्यस पश्चात चाहिँ नयाँ पृथ्वी र नयाँ आकाश परमेश्वरले सृष्टि गर्नुहुन्छ। यो पृथ्वी जुन पनि छ है, यो आकाशहरू यो सबै बितेर जान्छन् भन्छ भाइ। त्यहाँदेखि चाहिँ परमेश्वरको राज अब त्यो नयाँ पृथ्वी नयाँ आकाशमा सुरु हुन्छ, नयाँ यरुशलेम आउँछ। बुझ्नु भएको होइन? अनि जयवन्त विश्वासीहरू, प्रभुमा साँचो मुक्ति पाएका, उद्धार पाएका जयवन्त विश्वासीहरू परमेश्वरसित उनीहरू राज गर्नेछन् है, परमेश्वरको सेवा गर्नेछन्, परमेश्वरको संगतिमा उनीहरूले अनन्तलाई बिताउनेछन्। अब तपाईँ र मेरो गन्तव्य, तपाईँ र मेरो लक्ष्य चाहिँ त्यो हो। तर त्यहाँनिर अब अहिले हामी पुगिहालेका छैनौँ। तपाईँ र म त अहिले यहाँनिर त सङ्घर्षको जीवन छ। अहिले लुक्ने तपाईँ र मेरो यहाँनिर समय छ। त्यसै कारणले गर्दा है जब इजरायलीहरू चाहिँ नि अब त्यो समयमा अब फेरि पनि प्रस्थान 12 अध्यायमा लुके आफ्नो आफ्नो घर, त्यो रगतको जे पनि थियो त्यो रगत उनीहरूको दैलोमा लागेको थियो, त्यो रगतको सुरक्षाभित्र जब उनीहरू आफ्नो आफ्नो घरभित्र थिए, तब चाहिँ उनीहरूले चाहिँ के चाहिँ गरे त भन्ने कुरा अब हामी हेर्नेछौँ। बुझ्नुभयो? आज तपाईँ र मैले पनि है मुक्ति पाएका छौँ। त्यो पाठो कस्तो हुनु पर्थ्यो अरे? जुन पाठो चाहिँ मारिएको थियो प्रस्थान 12 अध्यायमा, त्यो पाठोको चाहिँ कुनै पनि दाग हुनुहुन्थेन अनि त्यो चाहिँ पहिलो वर्षको नर हुनु पर्थ्यो भन्छ। अब यो सबै कुराहरूले चाहिँ प्रभु यीशु मसीहलाई चाहिँ देखाउँछ है। सो हाम्रो प्रभु यीशु मसीह यस्तो मान्छे भनौँ, यस्तो मान्छेको रूपमा परमेश्वर यस्तो मान्छे भएर उहाँ जिउनु भयो। उहाँको जीवनमा कहिले पनि कुनै पापै पाएन। उहाँ है नर हुनुहुन्थ्यो पक्का, परमेश्वरको त्यही कारण पुत्र उहाँलाई भन्छ है। अनि पहिलो वर्षको अर्थात् है एकदम जवान, आफ्नो मस्त जवानी प्रभु यीशु मसीह तपाईँ र मेरो लागि कल्वरी क्रुसमा चाहिँ बलि हुनुभयो। अनि याद राख्नुहोस्, यो कोरोना भाइरस भन्दा डरलाग्दो भाइरस चाहिँ नि पापको भाइरस हो। अनि यो पापको भाइरस चाहिँ है आदम र हावाको समयदेखि नै संसारमा एकदमै सक्रिय छ अनि एकदमै बेसी बढिसकेको छ। कोरोना भाइरसले त है सबैलाई त पक्डिहालेको छ, तर पापले त मान्छेलाई त आमाको गर्भदेखि नै च्याप्पै समातिहाल्छ है। अनि एकदम तान्दै तान्दै घिसार्दै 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 मृत्युसम्म लान्छ अनि मृत्यु पछि नरक। कस्तो डरलाग्दो पाप! कोरोना भाइरस भन्दा कति गुणा ज्यादा डरलाग्दो भाइरस चाहिँ पाप। अनि त्यो भाइरसबाट बाँच्ने उपाय
के नै हो? त्यो चाहिँ प्रभु यीशु मसीहको रगत हो। प्रभु यीशु मसीहको रगतले तपाईँ र मेरो सब पापलाई क्षमा गर्छ। जुन रगतले, जुन पापले तपाईँ र मलाई नरकमा लान्छ, त्यो सबै पापलाई क्षमा गर्ने सामर्थ्य चाहिँ प्रभु यीशु मसीहको रगतमा छ। यो चाहिँ आज तपाईले चाहिँ प्रभु यीशु मसीहको रगतमा मुक्ति पक्का पाउनु भएको छ भने, आफ्नो पापहरूलाई मानिलिनु भएको छ भने, है, उहाँको पुत्र यीशुको रगतले सब पापलाई धुन्छ, यो कुरालाई पक्का विश्वास गर्नुभएको छ भने, प्रभु यीशु मसीहको रगतमा जुन पनि सुरक्षा छ, त्यो सुरक्षा मुनि तपाईँ आउनु भएको छ। कस्तो सुन्दर कुरा। त्यो कारणले गर्दा भजन सङ्ग्रहको किताब 91 अध्यायको यहाँ कतिवटा प्रतिज्ञाहरू छन्, यी सबै तपाईँका हुन्, है। तीमध्ये एक दुईवटा मात्रै हामी पढ्छौँ। भजन सङ्ग्रह 91 अध्यायको हामी पढौँ त। 3 पद पढिदिनुहोस् त भाइ। 3 पद। निश्चय उहाँले नै तिमीलाई चरा मार्नेको पासोबाट र विनाशकारी महामारीबाट छुटाउनु हुनेछ। हेर्नुहोस् त, विनाशकारी महामारीबाट छुटाउने हुनुहुन्छ। कसलाई चाहिँ? अरे 2 पद पढिदिनुहोस्। म परमप्रभुको विषयमा भन्ने छु, उहाँ मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ, मेरा परमेश्वर उहाँमै म भरोसा राख्नेछु। 3 पद फेरि। निश्चय उहाँले नै तिमीलाई चरा मार्नेको पासोबाट र विनाशकारी महामारीबाट छुटाउनु हुनेछ। 5 पद पनि पढिदिनुहोस् कि 4 पद पढिदिनुहोस्। 4, 5, 6 पढिदिनुहोस्। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले ढाक्नु हुनेछ र उहाँका पखेटाहरू मनि तिमी शरण लिनेछौ। उहाँको सत्यता तिम्रो ढाल र कवच हुनेछ, अनि तिमी न रातको आतंकदेखि न त दिनमा उड्ने काँडदेखि नै डराउनेछौ, न त अन्धकारमा हिँड्ने महामारीदेखि न त मध्य दिनमै उजाड पार्ने विनाशदेखि डराउनेछौ। 1000 जना तिम्रो बगलमा ढल्नेछन् र 10,000 तिम्रो दाहिने हाततिर, तर त्यो तिम्रो नजिक आउने छैन। हुन्छ, धन्यवाद है भाइ। सो यहाँसम्म पढ्यौँ है। सो जसले चाहिँ प्रभुलाई चाहिँ आफ्नो शरण स्थान र गढ मानेको छ, यो सबै प्रतिज्ञाहरू है, महामारीबाट बचाउँछु यहाँनिर भनेको छ। उहाँको पखेटाको मुनि हामीलाई एकदम सुरक्षित उहाँले राख्नुहुन्छ अरे, है। त्यो कारणले गर्दा रातको आतंकबाट, रातको आतंक, है, यो त कोरोना भाइरस मात्रै होइन, के को आतंक हो, है। अहिले हाम्रो घरको अगाडि है, यहाँनिर अलिकति बाहिर कता हो हात्ती आएको थियो, अब अहिले यसो हेर्दा त्यो हात्ती गयो होला, कुनै हल्ला छैन, है। सो त्यस्तो आतंकहरूबाट प्रभुले हामीलाई कति प्रभुले हामीलाई त्यहाँनिर बचाउनुहुन्छ। अनि अन्धकारमा 6 पदमा अन्धकारको महामारीबाट पनि बचाउनुहुन्छ अरे, अनि दिउँसोको त्यो विनाशदेखि पनि बचाउनुहुन्छ अरे। 5 पदमा दिउँसो आउने तीरहरूदेखि पनि बचाउनुहुन्छ। अनि हेर्नुहोस् त, 10,000 जना है, यो देब्रेपट्टि मर्छन् अरे, अनि दाहिनेपट्टि त होइन, 1000 जना देब्रेपट्टि, दाहिनेपट्टि त 10,000 जना मर्छन्, तर तिम्रो नजिक आउँदैन। किन भन्दा चाहिँ 9 पदमा तिमीले चाहिँ प्रभुलाई चाहिँ, जो चाहिँ मेरो शरण स्थान हो, सर्वोच्चमा हुने परमेश्वरलाई चाहिँ तिम्रो वासस्थान बनाएका छौ। त्यो कारणले गर्दा, बुझ्नुभयो? सो यदि प्रभुको रगतमा मुक्ति पाउनु भएको छ भने यो प्रतिज्ञा तपाईँको भएको छ। यो प्रतिज्ञाले त नि यो प्रकारले तपाईँ र मलाई के गर्छ? सुरक्षा पो दिन्छ त, है। जब नि मेरो नानी जन्मेको थियो नि, त्यति बेला कस्तो भएको थियो भन्दा नि, हामी ग्यान्टोक कन्भोकेसनमा थियौँ। यो लगभग 2017 को कुरा हो, है। अनि कन्भोकेसनमा हुँदा त्यहाँनिर त्यो समयमा दानियल अङ्कललाई प्रभुले उठाउनु भएको थियो। अनि हामी फ्युनरल दानियल अङ्कलको गरेर वीरपाडा बेलुका फर्किँदै थियौँ। मेरो नानी त्यति बेला जन्मेको थिएन, उसको अझै 1 महिना थियो जन्मिनुको लागि। तर जस्तो हामी राति फर्किँदै गयौँ, है, त्यति बेला त के भएछ भन्दा नि, है, मेरो स्वास्नीको ठुलो समस्या भएछ। हामीलाई थाहा छैन, हामी बाटोमै थियो, पानी सुतक भन्छ, है, त्यो हुनु सुरु भएछ। अनि ऊ पनि हस्पिटल तुरन्त गइहाल्नु पर्ने, तर गएन रहेछ, हामीलाई पर्खेछ। तर अब हामी चाहिँ यति साह्रो जाम थियो, है, हामी लगभग बिहान 1 बजीतिर यहाँनिर घर आइपुगेका थियौँ। एकदम ढिलो आइपुगेका थियौँ। अनि त्यो समयसम्म पर्खिँदा त धेरै पानी नष्ट भएको रहेछ। हस्पिटलमा गयौँ, हस्पिटलको डक्टरले भन्छ, है, हस्पिटलको डक्टरले भन्छ यति साह्रो पानी गइसकेको छ, नानी जिउँदो छ कि छैन अब त्यो हामी भन्नु सक्दैनौँ भन्छ, है। तर पनि स्क्यानिङहरू कता के गरेर अलिअलि नानीको एकदम ढुकढुकी चाहिँ छ है भन्छ। अनि तुरन्तै अपरेसन गरिहाल्नु पो भन्छ, तुरन्तै सिजर गरिहाल्नु भन्छ। हामीले अर्को दिन, अब त्यो अर्को दिन चाहिँ कस्तो दिन थियो भन्दा नि, यहाँनिर त्यो चाहिँ दसैँको दिन थियो।
अनि त्यो दिन चाहिँ फेरि दसैँ होइन, दुर्गा पूजाको दिन है, यहाँको दुर्गा पूजा मान्छ। अनि त्यो दिन चाहिँ अब यहाँ एकदम चाड, अब विशेष बङ्गालीहरूको है, उनीहरूले त्यस्तो इमर्जेन्सीमा पनि अपरेसन नगर्ने। हेर्नुहोस् है, मान्छे कति भ्रष्ट हुन्छ है। हेर्नुहोस् है, म बताउँछु। अनि एउटा प्राइभेट नर्सिङ होममा गएर फिक्स गर्यो, भरे त्यो प्राइभेट नर्सिङ होममा त आउनु त को पो आयो, फेरि सबै हस्पिटलकै स्टाफ पो आउँदो रहेछ पैसाको लागि। हो, कस्तो भ्रष्ट मान्छे है। तर एउटा नयाँ डाक्टर प्रभुले त्यो दिन ल्याइदिनु भएको थियो कलकत्ताबाट, त्यही दिन जोइन गरेको। त्यो डाक्टरको हातमा चाहिँ एकदम मेरो श्वास निक्ल्यो। त्यो कारणले गर्दा चाहिँ एकदम सङ्घर्ष भयो त्यहाँनिर। हो, एकदम सङ्घर्ष भयो। 5 बजिसक्यो बेलुका, डाक्टरले भन्छ नानी जिउँदो छ कि छैन हामी भन्न सक्दैनौँ है। अनि जब मेरो वाइफको सिजर हुने बेला भयो, त्यति बेला भित्रबाट डाक्टर ल्याएर भन्छ, म र बाबालाई बोलाएर है, एकदम हाई प्रेसर भयो, नानीलाई बचाउनु कि है आमालाई बचाउनु भन्छ। अब हामी के भन्नु त्यति बेला हो? अनि अब मैले भने जे ठिक लाग्छ त्यो गर्नुहोस् है, जे ठिक लाग्छ त्यो गर्नुहोस् है। अनि त्यो समयमा चाहिँ के भएको थियो भन्दा, जब गान्तोकमा म थिएँ कन्भोकेसनमा है, घर आइपुग्नुभन्दा अगाडि थियोडर भाइजीलाई भेट्नु म गएको थिएँ। अब थियोडर भाइजीसित हामी अलिक नजिकको सम्बन्ध भएकोले गर्दा हामी जान्छौँ भेट्नुको लागि। अनि उहाँलाई है मेरो अब स्वास्नीको अवस्था थाहा थियो, तर अब उहाँलाई 1 महिना पछि हुन्छ भनेको थिएँ मैले। अनि उहाँले प्रार्थना गरिदिनु भएको थियो। अनि प्रार्थना गर्दा उहाँले एउटा यो पदलाई दाबी गर्नुभएको थियो। हेर्नुहोस् है, परमेश्वरको वचनले यो प्रकारले तपाईँ र मलाई सुरक्षा दिन्छ। उहाँले के पद दाबी गर्नुभएको थियो भन्दा नि, यशायाको किताब 66 अध्याय पल्टाउनुहोस्। यशायाको किताब 66 अध्यायको यहाँनिर 7 पद चाहिँ उहाँले दाबी गर्नुभएको थियो। यशायाको किताब 66 अध्यायको 7 पद पाउनुभयो भने भाइ पढिदिनुहोस्। उसलाई प्रसुति वेदना लाग्नु भन्दा पहिल्यै उसले जन्माए, उसको व्यथा सुरु हुनुभन्दा पहिल्यै उसले एउटा नर बालक जन्माए। हेर्नुहोस् त, जब यो प्रतिज्ञा उहाँले दाबी गर्नुभयो, प्रार्थना गर्नुभयो, अनि भन्नुभयो तिम्रो स्वास्नी युनिसलाई यो प्रतिज्ञा सुनाइदिनु है, म त छक्कै परे। हामीले त प्रार्थना गर्दै थियौँ नर्मल एउटा एकदम डेलिभरीको लागि, तर प्रभुको दासले भन्छ, अब प्रभुको दासलाई चाहिँ केही पनि थाहा छैन फेरि है, हामीलाई पनि थाहा छैन। उहाँले यो पद दिनुहुन्छ, भन्नुहुन्छ प्रसुति वेदना लाग्नुभन्दा पहिल्यै उसले जन्माए। सो मेरो मनमा भयो, आहा सिजरै पो हुन्छ क्या हो भन्ने मेरो मनमा प्रश्न चाहिँ भयो। अनि उसको व्यथा सुरु हुनुभन्दा पहिले, अब व्यथा सुरु हुनुभन्दा पहिले चाहिँ कसरी चाहिँ नानी हुन्छ है, कि त त्यो सिजरै हुनुपर्छ। सो मेरो मनमा चाहिँ के भयो, सिजरै हुन्छ होला, प्रभुको वचन त यस्तो छ भन्ने भयो। अनि त्यो समयमा चाहिँ जब हामी चाहिँ त्यो परिस्थितिमा पर्यौं, त्यति बेला चाहिँ यो वचनलाई मैले भने, पक्का प्रभु तपाईँले वचन दिनु भएको रहेछ। समय त 1 महिना पछि हो, तर 1 महिना अगाडि नै है उसलाई प्रसुति वेदना पनि लागेको छ। के भयो भित्र शरीरमा है, अब त्यो पानी चुनु थाल्यो है। सो प्रसुति वेदना लाग्नु भन्दा पहिल्यै उसले जन्माए। हेर्नुहोस् त, प्रसुति वेदना पनि छैन, उसको व्यथा सुरु हुनु भन्दा पहिल्यै है व्यथा पनि छैन। अब डाक्टरले त्यहाँनिर अब उसलाई है समयको अगाडि नै यस्तो केही नभइकन नानीलाई निकाल्छ। अब नानी चाहिँ तर मरेको छ कि बाँचेको छ त्यो थाहा छैन, तर यो पदले सफासित भन्छ उसले एउटा नर बालक जन्माए। के लेखेको छ? नर बालक, छोरा लेखेको छ। अनि साँच्चै नै जब नानी जन्मियो नि है, एकछिनमा खबर आयो, हामी प्रार्थना गरिरहेका थियौँ, तर खबर आउँदा त छोरा जन्मियो भने है। अब यो वचन त अक्षरश पुरा भयो। प्रभुको दासलाई के थाहा है यो कुरा, तर प्रभुले यसरी आफ्नो दासहरूबाट हामीसित बात गर्नुहुन्छ। यो वचन त अक्षरश पुरा हो। तर नानीलाई जब निकाल्यो, रुको थिएन नानी है, त्यो कारणले गर्दा सट्टै निकाल्यो। बाबा र म प्यासेजमा थियौँ, नानीलाई है त्यो एउटा यस्तो थाल जस्तोमा बोकेर लाँदै थियो। अनि बाबा बिचरा यति साह्रो स्ट्रेस, अब बाबा है आफ्नो छोरी है त्यहाँ अब मर्नु लाग्नु आँटेको छ है, जीवन मृत्युमा सङ्घर्ष गरिरहेको छ। आफ्नो बाउलाई त स्ट्रेस हुन्छ नि, मलाई पनि हुन्छ, तर अब मैले देखाउनु भएन है। बाबा त नानी देख्ने बित्तिकै बाबा त कराउनु भयो क्या। अनि बाबाले भन्नुभयो प्रेज द लर्ड, इङ्ग्लिसबाट प्रेज द लर्ड है, प्रभुको प्रशंसा होस्। जस्तो बाबाले भन्नुभयो नि है, नानी त चिच्चाएर रुएको नि, अचम्म प्रकारले रुयो नानी। अनि त्यहाँदेखि है
नानीलाई भित्र लग्यो। अर्को जग्गाबाट एउटा डाक्टर बोलाएको रहेछ नानीको। त्यो जग्गामा त्यस्तो डाक्टर थिएन है। वीरपाडा एउटा यस्तो जग्गा अब अरू अब धेरै फेसिलिटी नभएको जग्गा है, राम्रो भन्ने जस्तो हस्पिटल पनि छैन है। तर प्रभुले एउटा अर्को जग्गाबाट राम्रो डाक्टर ल्याइदिएको रहेछ। अनि त्यो डाक्टरले नानीलाई है के अब उनीहरूले गर्दो रहेछ गर्यो। मैले त्यो सबै कुरा हेरिरहेको। तर प्रभुले आफ्नो वचन अक्षरश पुरा चाहिँ गर्यो। तर त्यस पश्चात त्यो हस्पिटल राम्रो नभएको खण्डमा है एक दिन पछि त नानी त नि 4 केजी घट्यो। भरे त त्यहाँको धाईहरूले जान्दैन रहेछ। अनि त्यहाँको एउटा नर्स रहेछ, उसले सुटुक्क मलाई बोलाएर भन्यो, बिचरा उसलाई माया लाग्यो होला, नानीलाई नि तपाईँले तुरन्तै अहिले नै तपाईँले लानुपर्छ अर्को राम्रो जग्गा, नत्र नानी त बाँच्दैन, यो हस्पिटल राम्रो छैन भने त्यो हस्पिटलको नर्सले। अनि त्यहाँदेखि साँच्ची नै हो है, नानी त है नानीलाई रातभरि फ्यानमा राखिदिएछ। त्यो धाईले हेरेन रहेछ हो, त्यस्तो अब कमजोर नानी जन्मेको हो। भरे त नानी त अझै कमजोर भइरहेको छ। त्यहाँदेखि राति 12-1 बजीतिर आमा चाहिँलाई चाहिँ एउटा हस्पिटलमा छोडेर म चाहिँ नानीलाई लिएर, म र मेरो है वाइफको भाइ चाहिँ नानीलाई लिएर एउटा अर्को फलाकट्टा भन्ने कहिले नगएको जग्गामा पुग्यौँ। त्यहाँनिर चाहिँ त्यो नानीको डाक्टर बस्थ्यो, जो नानीको डाक्टरलाई बोलाएको रहेछ। अनि तुरन्तै नानीलाई त आइसियुमा हालिदिइहाल्यो हो। नानी त सास पनि फेर्न सक्दैन, केही छैन, हलचल हो। अनि म चाहिँ अब त्यहाँ बाहिर, अब मैले के गर्नु, बाहिरबाट मात्रै हेर्नु सक्छु हो। अनि बस्ने जग्गाहरू पनि छैन। तर प्रभुको यस्तो दया भयो, हामीलाई के देखे कि त्यहाँनिर त्यो डाक्टर, त्यो हस्पिटलको मालिक आएर एउटा डाक्टरको कोठा खोलिदियो क्या। मान्छेहरू सुतिरहेको छ भुइँभरि है, तपाईँहरू चाहिँ यहाँ सुत्नुहोस् भने। अनि त्यो डाक्टरको कोठामा म सुतेँ। अनि त्यति बेला है अब म त यहाँ छु, यस्तो समयमा म वाइफसित छुइनँ। सो प्रभु के हो भनेर मैले प्रार्थना गर्दा प्रभुले एउटा वचन दिनुभयो। 46 अध्याय भजन सङ्ग्रहको किताब 46 अध्याय है को 5 पद प्रभुले त्यति बेला त्यहाँनिर मलाई दिनुभयो। परमेश्वर त्यसको बीचमा हुनुहुन्छ। अङ्ग्रेजीबाट चाहिँ केटी भन्छ, गड इज इन द मिडस्ट अफ हर भन्छ है। त्यो स्त्रीको बीचमा परमेश्वर हुनुहुन्छ। त्यो डगमगाउने छैन, सखारै परमेश्वरले त्यसलाई सहायता गर्नुहुन्छ। छिट्टै परमेश्वरले उसलाई सहायता गर्नुहुन्छ। त्यहाँदेखि म ढुक्कै भएँ। अब त्यो नयाँ जग्गामा है म र मेरो सालो केही पनि हामी चिन्दैनौँ है। हामी अब त्यहाँनिर बस्यौँ, नानीलाई हेर्नु जान्थ्यौँ आउँथ्यौँ है। पछि एउटा रुम लियौँ। अनि नानीलाई कोही कसो गर्दा 1-2 घन्टा अब 3-4 घन्टामा मात्रै देख्न दिन्थ्यो। अन्त मैले रिक्वेस्ट गर्थेँ क्या, हेर्नु दिन्थ्यो। नानीलाई एकछिन दैलोमा ल्याउनुहोस् न भन्थेँ है। अनि नानीलाई ल्याउँथ्यो। अनि त्यसको टाउकोमा मैले हात राखेर प्रार्थना, धेरैपल्ट मैले त्यसरी हात राखेर प्रार्थना गरेँ है। अनि परमेश्वरलाई त्यसरी नै मैले नानीलाई समर्पण त्यति बेला परमेश्वरकै अब प्राण दिनुभए चाहिँ नानी चाहिँ परमेश्वरकै हो भनेर त्यो सब प्रकारले मैले समर्पण गरेँ। अनि समय बित्दै गयो। अचम्म प्रकारले मेरो वाइफलाई त्यो हस्पिटलमा फेरि पनि आउने त्यहाँनिर ताकत भयो जिउमा। ताकत त के भयो भनौँ, तर ल्यायो उसलाई। अनि ल्याएर चाहिँ त्यो आइसियुको छेउमा एउटा कोठामा त्यहाँनिर बस्नु थाल्यो है। नानीलाई आमा चाहिँकोमा ल्याउने, नानीले त दुध खानु पनि सक्दैन, चम्चीले हाल्दा पनि खुवाउनु सक्दैन, त्यस्तो बिजोग अवस्थामा थियो। तर प्रार्थना गर्दा गर्दा है परमेश्वरले एउटा वचन फेरि पनि मलाई दिनुभयो। भजन सङ्ग्रहको किताब 66 अध्यायको 9 पदमा चाहिँ के छ भन्दा 66 अध्यायको 7 पदमा चाहिँ हामीले यसै 66 को 7 पदमा अघि हामीले हेर्यौँ, प्रसुति वेदना लाग्नुभन्दा पहिले उसले जन्माए, उसको व्यथा सुरु हुनुभन्दा पहिले उसले एउटा नर बालक छ। तर अब नानी सिरियस छ, के कसो हुन्छ भनेर डाउट लाग्दा चाहिँ 9 पदमा चाहिँ है प्रभुले भन्नुभयो, जन्मको घडीसम्म ल्याएर के म नजन्माउने नतुल्याउँ भन्छ है। परमप्रभु भन्नुहुन्छ, जन्माउने तुल्याएर के म त्यसलाई रोकिदिउँ, तेरा परमेश्वर भन्नुहुन्छ। सो मेरो मनमा ढुक्कै भयो, परमेश्वरले यस्तो अवस्थामा त यसलाई जन्मायो, परमेश्वरले यसलाई सुरक्षा दिन्छ भनेर ढुक्क भयो। अनि त्यहाँदेखि नानी त्यो प्रकारले निको हुँदै। सो त्यो कारणले गर्दा परमेश्वरको जुन पनि वचन परमेश्वरले तपाईँ र मलाई दिन्छ नि, त्यो वचन चाहिँ एकदमै मुख्य छ। अनि अब है यो प्रस्थानको किताब 12 अध्यायमा चाहिँ के हेरिरहेका छौँ भन्दा, मैले भन्नु के खोजेको यो अनुभवहरूद्वारा भन्दा चाहिँ नि, उनीहरूले चाहिँ है त्यो रगत लगाएपछि आफ्नो दैलोहरूमा भित्र बसेर चाहिँ पाठोको मासुलाई खानु, पाठोको मासुलाई उनीहरूले खानु है।
कहिले खानु पर्थ्यो? राति खानु पर्थ्यो। बाइबलले भन्छ रोमी 13:12 मा, द नाइट इज फार स्पेन्ट, द डे इज एट ह्यान्ड। रात धेरै बितिसक्यो, अब दिन त आउनै लागेको छ। साँच्ची नै हो, यो संसारको अन्धकारमै रात धेरै भइसक्यो। अब प्रभु आउनु आँटेकै छ। अब यो समयमा चाहिँ प्रभुको रगतको छारी मुनि बसेर चाहिँ तपाईँ र मैले चाहिँ नि मासु खानुपर्छ। मासु खानुपर्छ भनेको चाहिँ के हो भन्दा पाठोलाई खानुपर्छ। अनि त्यो पाठो चाहिँ को चाहिँ हो? पाठो चाहिँ को चाहिँ हो? प्रभु यीशु मसीह। अनि प्रभु यीशु मसीहले साँच्चै नै भन्नुभएको छ है, यूहन्नाको किताब 6:51 पदमा प्रभु यीशु मसीहले भन्नुहुन्छ है। अब हामी सक्नु लाग्यो यूहन्नाको सुसमाचार 6:51 पद। भाइ तपाईले पाउनु भयो भने पढिदिनुहोस्। यो जिउँदो रोटी म नै हुँ, जो स्वर्गबाट ओर्लेर आयो। कसैले यस रोटीबाट खायो भने ऊ सधैँभरि जिउनेछ। अनि त्यो रोटी चाहिँ जो म दिनेछु मेरो मासु हो, जसलाई म संसारको जीवनका निम्ति दिनेछु। हेर्नुहोस् त, त्यो रोटी है जुन म दिन्छु त्यो चाहिँ के हो? त्यो चाहिँ मेरो मासु हो भन्दैछ। अनि त्यो मासु रूपी रोटी चाहिँ के रहेछ? म जीवनको रोटी जो स्वर्गबाट आयो। सो प्रभु यीशु मसीह स्वयं। सो प्रभु यीशु मसीहलाई चाहिँ तपाईँ र मैले चाहिँ के गर्नु पर्यो? अब आफ्नो घरभित्र बसेर खानु। अब कसरी चाहिँ खानु भन्दा चाहिँ नि है, हेर्नुहोस्, प्रभु यीशु मसीह जब संसारमा आउनुभयो, संसार अगाडि चाहिँ नि प्रभु यीशु मसीह चाहिँ के हुनुहुन्थ्यो अरे है? प्रभु यीशु मसीह चाहिँ वचन हुनुहुन्थ्यो भन्छ। यूहन्नाको सुसमाचार 1:1 पद पढिदिनुहोस् त। सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। हेर्नुहोस् त, वचन नै परमेश्वर हुनुहुन्थ्यो। वचन परमेश्वरसित थियो है। अन्त लास्टमा भन्छ वचन नै परमेश्वर हुनुहुन्थ्यो। तर अब 14 पदमा चाहिँ के भएछ? पढ्नुहोस्। अनि वचन शरीर हुनुभयो, अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर वास गर्नुभयो। अनि हामीले पिताका एकमात्र जन्माइएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौं। त्यो वचन चाहिँ जो चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो नि, शरीर हुनुभयो है। अनि अनुग्रह र सत्यताले भरपूर भएर हामी मध्यमा नै वास गर्नुभयो भन्दैछ यूहन्नाले यहाँ है। अर्थात् प्रभु यीशु मसीहको शरीर नै परमेश्वरको वचन, प्रभु यीशु मसीह नै परमेश्वर। बुझ्नुभयो? सो शरीर देहधारी भएर आयो प्रभु यीशु मसीह। त्यो कारणले गर्दा बाइबलमा कतिवटा कुराहरू यदि तपाईँले बुझ्नु हुँदैन भने प्रभु यीशु मसीहको जीवनलाई, बाइबलले जब रिस नगर भन्छ त्यति बेला प्रभु यीशु मसीहको जीवनलाई, प्रभु यीशु मसीहले कसरी त्यो कुरा आफ्नो जीवनमा पुरा गर्नु, त्यो वास्तविक रूपमा प्रकट भएको वचन प्रभु यीशु मसीहको जीवनमा एकदम पुरा भइरहेको। बुझ्नुभयो? सो प्रभु यीशु मसीह आफै नै वचन हो। अनि जब प्रभु यीशु मसीह जिउनु हुन्थ्यो नि, तब उहाँले है आफै जो हुनुहुन्थ्यो वचन, त्यो वचनलाई पनि उहाँले बताइरहनु। यूहन्ना 6:63 पदमा पढिदिनुहोस्। यूहन्ना 6:63 पदमा, आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन। जुन वचनहरू म तिमीलाई भन्दछु ती आत्मा हुन् र जीवन हुन्। जुन वचनहरू म तिमीलाई भन्दैछु ती आत्मा हुन् र ती वचनहरू नै के हुन्? जीवन। सो त्यसै कारणले गर्दा प्रभु यीशु मसीहको शरीरलाई खानु भनेको चाहिँ के चाहिँ हो भन्दा अब प्रभु यीशु मसीहको वचनलाई चाहिँ तपाईँ र मैले चाहिँ खानुपर्छ। अब खानु भनेको चाहिँ पक्कै खानु होइन नि है। एकजना विश्वासी धेरै साल अगाडि है, बिचरा उहाँ नेपालकै हुनुहुन्थ्यो, नेपालको कि सायद कता पहाडको, मैले बिर्से है। उहाँले वचन खानुपर्छ वचन खानुपर्छ भनेर सुनेछ कि साँच्ची नै बाइबललाई त उहाँले त खानुभयो भन्छ। अनि अब त्यो कुरा है अब त्यसै भनेको हो कि त के हो भनेर प्रभुको दासले गएर सोध्नु भएछ। अब साँच्चै खाएको रहेछ। साँच्ची खानुभयो? साँच्ची खानु भने मैले त खाइदिएँ। तर जुन त्यो खोल थियो नि, त्यो खोल पो अलिकति एकदम है चपाउनु साह्रो पर्यो भनेछ क्या। खोल चाहिँ खानु सकेन अरे कि अरू चाहिँ खायो। बुझ्नुभयो? सो त्यो प्रकारले सिधै बुझ्नु हुँदैन। बाइबलको वचन खानु भनेको चाहिँ परमेश्वरको वचन, बाइबलको वचनलाई हामी भित्र प्रशस्त मात्रामा चाहिँ अब हाम्रो हृदयमा राख्नु भनेको। तपाईँ जतिले पढ्नु सक्नुहुन्छ पढ्नु पर्यो, बाइबलको वचन बुझ्नु पर्यो। अनि बुझे पश्चात त्यो वचनलाई के गर्नु पर्यो? प्रार्थनासित आफ्नो हृदयमा रक्षा गर्नु पर्यो। अनि बुझे पश्चात, प्रार्थना गरे पश्चात त्यो वचनमाथि, त्यो वचनको आज्ञा पालन, तब चाहिँ वचन तपाईँ र म भित्र चाहिँ वास गर्छ। तब चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई खाएको भन्छ।
वचन पढ्नु कि त वचन सुन्नु, हृदयमा राख्नु, त्यो वचनको आज्ञा पालन गर्नु, त्यसलाई चाहिँ वचन खानु। त्यो कारणले गर्दा अब हामीले परमेश्वरको वचनलाई चाहिँ के गर्नु पर्यो? अब हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ खानु। यो वचन चाहिँ यस्तो सामर्थ्य हो, यो वचनले चाहिँ तपाईँ र मेरो प्राण र आत्मालाई चाहिँ छुट्टाइदिन्छ भन्छ वचन। हिब्रूको किताब 4 अध्यायको 12 पदमा यस्तो सामर्थ्यको है। मान्छेको प्राण र आत्मालाई केहीले छुटाउन सक्छ? सक्दैन है। मान्छेको शरीर त पाप गर्नुको लागि बेचिएको है। मान्छेको प्राण, तपाईँ र मेरो विचार, भावना, इच्छा शक्ति पनि पापले पुरा प्रभावित भएको। त्यसै कारणले गर्दा प्रभु पाए पश्चात नयाँ हृदय पाए तापनि परीक्षाले तपाईँ र मलाई गिराउँछ अनि तपाईँ र मेरो विचारलाई, तपाईँ र मेरो भावनाहरूलाई, इच्छा शक्तिलाई एकदम आक्रमण गरिरहन्छ गिराउनुको लागि। बुझ्नुभयो? तर त्यो प्राणले गर्दा हाम्रो आत्मा पनि मरिसकेको हुन्छ। तर परमेश्वरको आत्मा तपाईँ र मेरो आत्मालाई प्रभुलाई ग्रहण गर्दा जीवित पार्छ। बुझ्नुभयो? त्यो जीवित पारेको आत्मालाई चाहिँ नि त्यो प्राणदेखि चाहिँ जोगाउने चाहिँ के कुरा मात्रै हो? परमेश्वरको वचन। त्यो कारणले गर्दा परमेश्वरको वचनले चाहिँ त्यो आत्मालाई बलिरहनुमा सहायता गर्छ है। पढ्नुहोस् त हिब्रू 4 अध्यायको 12 पद। किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोड्ने र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ र हृदयका विचार र मनसायहरू फुट्याउने हुन्छ। परमेश्वरको वचनले है प्राण र आत्मालाई छुट्टाइदिन्छ। डिभाइडेड असन्डर भन्छ भाइ अंग्रेजीबाट, एकदम छुट्टाइदिन सक्छ। त्यो कारणले गर्दा चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामीले खानुपर्छ। भनेको परमेश्वरको वचनलाई प्रशस्त गरी हामीले भित्र वास गर्न दिनुपर्छ। जति दिन्छौँ त्यो शरीर र प्राणको जुन पापमय प्रभाव छ नि, त्यसले तपाईँ र मेरो आत्मालाई बचाउँछ, आत्मालाई बलिरहनु। हाम्रो आत्मा चाहिँ परमेश्वरको वचनको परिवेशमा मात्रै बलिरहन सक्छ, नत्र त आत्मा निप्छ। आत्मालाई ननिभाऊ, शोकित नपार भन्छ नि है प्रभुको वचनमा। बुझ्नुभयो? त्यो कारणले गर्दा है परमेश्वरको वचनले चाहिँ आत्मालाई चाहिँ सुरक्षा दिइरहन्छ। जति बेसी परमेश्वरको वचन पढ्यो त्यति बेसी तपाईँ र मेरो आत्मा परमेश्वरको वचन भित्र डुब्दै डुब्दै जान्छ। अनि त्यति बेसी परमेश्वरको वचनको कारणले गर्दा आत्मा बलियो हुँदै जान्छ। अनि त्यो आत्माले शरीरलाई अनि हाम्रो प्राणलाई है कि त हाम्रो मनसायहरू, हाम्रो भावनाहरू, हाम्रो विचारहरू, हाम्रो इच्छा शक्तिहरूलाई चाहिँ दबाउन सक्छ। अनि त्यो आत्माले है यस्तो मान्छेलाई चाहिँ नि एकदम शासन गर्न सक्छ। यस्ता मान्छे चाहिँ आत्मिक हुन्छ। अनि यस्ता मान्छेले चाहिँ है यो आत्मिक जीवनमा चाहिँ विजय भएर चाहिँ एकदम आफ्नो यात्रा पुरा गर्न सक्छ। त्यो रात जब इजरायलीले त्यो मासु खाए, त्यो मासु खाएको बलमा चाहिँ है उनीहरूले चाहिँ मिस्र छोड्न सके। बुझ्नुभयो? त्यस पश्चात पनि परमेश्वरले खानेकुरा रोक्नु भएन है। त्यति बेला मासु खाए, उनीहरूले अखमेरी रोटी खाए अनि उजाड स्थानमा स्वर्गबाट नै परमेश्वरले रोटी खसाइदिए। यो एउटा अर्को रहस्यको कुरा छ। अब जति अहिले हामीले सुन्यौँ, जति हामीले अहिले पढ्यौँ, प्रभुले सहायता गरेका हुन् यो कुरा बुझ्नुको लागि। हामी पनि लकडाउनमा छौँ। परमेश्वरको रगतको अनुग्रहको छारी मुनि तपाईँ र म हामी छौँ है। अब तपाईँ र म घरभित्र त्यसै बस्ने होइन, तपाईँ र म परमेश्वरको वचनलाई खाँदै है मत्ती 6 अध्याय अनुसार प्रार्थनामा लागेर परमेश्वरको वचनलाई खाँदै परमेश्वरको वचन हाम्रो हृदयभित्र एकदम सञ्चय गरेर हाम्रो आत्मालाई त्यो वचनमा बलियो बनाउँदै तपाईँ र म बस्ने। किनभने एक दिन त यो लकडाउन खत्तम हुन्छै हुन्छ है। हामी बाहिर निस्किनै पर्छ। अनि जब हामी बाहिर निस्किन्छौँ, परमेश्वरले तपाईँ र मलाई चाहिँ एकदम पूर्ण प्रकारले आत्मामा हिँड्ने एकदम पक्का आत्मिक मान्छेहरू बनेको परमेश्वरले चाहनुहुन्छ। यो उद्देश्य परमेश्वरले यो लकडाउनबाट पुरा गर्न चाहिरहनु भएको छ तपाईँ र मेरो जीवनमा। प्रभुले वचन जति पनि हामीले मनन गर्यौँ, सुन्यौँ, यसमा आशिष दिएका हौँ।